सुरु गर्नु छ सर। अतुल दाइ गर्नु छ। दाइ सुरु गरौँ न। आजको यो सुशील कोइराला मेमोरियल फाउन्डेसनद्वारा सञ्चालित यो आजको एपिसोडमा सबै पार्टिसिपेन्टलाई सर्वप्रथम त म वेलकम गर्न चाहन्छु। त्यसमाथि पनि आजको हाम्रो स्पेसल गेस्टको रूपमा डाक्टर शेखर कोइराला जो सेन्ट्रल कमिटी मेम्बर हुनुहुन्छ। उहाँले आफ्नो गिरिजाबाबुसँगको र डेमोक्रेटिक हिस्ट्रीमा डेमोक्रेटिक स्ट्रगलमा भएका आफ्ना तथ्य सत्यहरू बताउनु हुनेछ र सबैलाई स्वागत गर्दै म जगत सरलाई यो कार्यक्रम अगाडि बढाउनलाई अनुरोध गर्दछु। धन्यवाद अतुल कोइरालाज्यू। यो कार्यक्रमका प्रमुख वक्ता आदरणीय नेता शेखर कोइरालाज्यू, यो कार्यक्रममा सहभागी हुनुभएका एकदमै लब्ध प्रतिष्ठित हाम्रो थोरै भए पनि एकदमै प्रतिष्ठित व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई स्वागत गर्न चाहन्छु। सुशील कोइराला मेमोरियल फाउन्डेसनले केही समय यता गिरिजाबाबुको 98औं जन्मदिनको अवसर पारेर हामीले यस्तै एउटा छलफल कार्यक्रम आयोजना गर्दै आएका छौँ। खास गरी यसको उद्देश्य चाहिँ नेपालको प्रजातान्त्रिक आन्दोलनलाई एउटा नयाँ न्यारेटिभ त्यसको बारेमा क्रिएट गर्ने हाम्रो जुन अभियान छ त्यसमा कन्ट्रिब्युसन होस् र भन्ने उद्देश्यले यो कार्यक्रम आयोजना गरिएको हो। म शेखर दालाई स्वागत गर्दै उहाँसँग गिरिजाबाबुसँगका सङ्घर्षका कथा र उहाँले आफूले भोगेका र फर्स्ट ह्यान्ड इन्फर्मेसनहरू चाहिँ जुन नेपालको प्रजातान्त्रिक आन्दोलनमा उहाँको कन्ट्रिब्युसन छ त्यो बारेमा राखिदिन अनुरोध गर्छु। खास गरी सशस्त्र क्रान्ति, प्लेन हाइज्याकिङदेखि सुरुदेखि लिएर यो पिस प्रोसेस र गणतन्त्रको बिन्दुसम्म आइपुग्दा कस्ता कस्ता घटनाहरू भए जो चाहिँ नेपालको हिस्ट्रीमा रेकर्ड राख्नुपर्छ त्यो विषयमा एकदम सारगर्भित आफ्ना मन्तव्य राखिदिनु हुन म शेखर दाइलाई आग्रह गर्दछु। मैले सुरु गर्ने हो? सुरु गरौँ न। धन्यवाद। सुशील कोइराला फाउन्डेसनले आयोजना गरेको युग पुरुष गिरिजाप्रसाद कोइरालाको 98औं जन्म जयन्तीको अवसरमा जुन कार्यक्रमहरू गरिरहनु भएको छ र विभिन्न वक्ताहरूलाई बोलाइकन उहाँको बारेमा डेमोक्रेटिक मुभमेन्टमा उहाँले खेलेका भूमिकाको बारेमा जुन गर्नुभएको छ त्यो अत्यन्तै भोलिको दिनमा यंगर पिपुलको लागि जसले गिरिजाबाबुलाई देख्न पाएको छैन, सुन्न पाएको छैन, तपाईहरुले त बुझ्नु पनि भएको छ, तपाईहरुले कतिले त काम पनि गर्नुभएको छ, सँगसँगै हिँड्नु पनि भएको छ, तर धेरै यस्ता साथीहरु छन् जसले भेट्न पाएको छैन। यस्ता कार्यक्रमहरुले उहाँहरुलाई एउटा नयाँ ऊर्जा पनि दिन्छ भन्ने मलाई लाग्छ। म सबभन्दा पहिले सुरु गरौँ। तपाईको उहाँ एउटा दृढ इच्छा शक्तिको धनी व्यक्ति। त्यस्तो व्यक्ति मैले देखेकै छैन भने पनि हुन्छ। म सम्झिन्छु तपाईको धेरै वर्ष पहिले गिरिजाप्रसाद कोइरालाको पत्नी सुजाता कोइरालाको आमा, मलाई सम्झना छ त्यो बेला म आईएससी को जाँच दिएको थिएँ। म बनारस घुम्न भनेर गएको थिएँ। हामीले बनारसमा सुन्यौं उहाँको श्रीमती, हामी मम्मी भन्थ्यौं, उहाँ बर्न हुनुभयो, जल्नुभयो भनेर म फर्किँदै थिएँ र बाटोमा ट्रेनमा उहाँ कलकत्ताबाट मेरो बुवा र उहाँ आउँदै हुनुहुन्थ्यो। अनि म चाहिँ नि
बनारसबाट आउँदै थिएँ, बरौनी भन्ने एउटा स्टेसनमा मैले भेटेँ। अनि मैले उहाँलाई यसलाई सोधेँ, तपाईँ कसरी यहाँ मम्मीलाई यस्तो भएको छ भनेर भने। भन्दाखेरि उहाँले भन्नुभयो, होइन, बिपीलाई छुटाउनको लागि म सुवर्णजीलाई भेट्न गएको थिएँ, कोच दाजुलाई लिएर, मेरो बुवालाई लिएर भनेर भन्नुभयो। त्यो दिन स्टेसनमा मलाई लाग्यो आफ्नो श्रीमती डेथ बेडमा हुनुहुन्छ र उहाँ आफ्नो दाजु नेपालको प्रजातान्त्रिक आन्दोलनको नायक बिपी कोइरालालाई छुटाउन प्रयास गरिरहनु भएको छ। त्यो बेला त्योभन्दा पहिले चाहिँ नि उहाँलाई त्यस्तो मलाई लागेको थिएन र यसले मलाई के लाग्यो भने उहाँ चाहिँ नि दृढ इच्छा शक्तिको धनी हुनुहुँदो रहेछ भन्ने भन्टाने र उहाँ फर्किनु पनि भयो, त्यसपछि डेथ पनि भइहाल्यो। त्यतिमै सीमित भएन, उहाँ राजासितको सम्बन्ध कस्तो थियो त्यो बेला भने पञ्चायतको राजा राजा महेन्द्र थिए। त्यो बेला औषधिहरू विराटनगरमा नपाउने, कुनै पनि त्यो बेला हुन त वनमा धेरै, अब त म पनि डाक्टर भएँ तर त्यो बेला यसै विचार गर्दाखेरि नपाउने। त तपाईको राजाले औषधि र डाक्टर डङ्गोल चिन्नुहुन्छ, नाम सुन्या होला तपाईले, गङ्गोल उहाँलाई चार्टर्ड फ्लाइटबाट विराटनगर पठाउनु भयो। उहाँले हेरेर अब जे भन्नुभयो, माने त्यो रिलेसन पनि हाम्रो थियो भनेर मैले भन्न खोजेँ। र त्यसपछि उहाँ बिपीलाई छुटाउनको लागि हामीसँगै, उहाँसँगै म पनि विराटनगरबाट हामीहरू गाडीबाट आयौँ, जिपबाट। काठमाडौँमा आइसकेपछि अब उहाँलाई त एकदम पत्नी शोक भएको, एकदमै भर्खर भएको छ, धेरै दिन पनि भएको छैन। मन बलाउने हिसाबले घरको परिवारहरूले, होइन, यो बालाजुमा स्विमिङ पुल भर्खर खुलेको थियो, त्यहाँ जानुपर्छ भन्ने भयो। उहाँ पनि जानुहुन्थ्यो, इच्छा नलागे पनि जानु पर्थ्यो। अब राजासित भेट्न चाहिँ आउनु भएको उहाँ, र मलाई सम्झना छ उहाँ त्यही कसैले खबर गर्यो, कसले खबर गर्यो मलाई त थाहा छैन, सम्झना छैन त्यति। उहाँ त्यही कपडा लगाइकिन, माने दाउरा सुरुवाल पनि थिएन, के पनि थिएन, राजालाई भेट्न जानु भएको भन्ने, मलाई जानु पर्यो, दरबार जानु पर्यो भन्नुभयो, जानुभयो। त्यो बेला कतिले चिन्नुहुन्छ कतिले चिन्नुहुन्न, उहाँको एकजना साथी बोहरा भन्ने हुनुहुन्थ्यो, उहाँ पनि सँगै हुनुहुन्थ्यो। उहाँको साथी विराटनगरको हो र उहाँले चाहिँ नि त्यसपछि उहाँकै टोपी लगाएर उहाँ जानुभएको, म सम्झिन्छु त्यो चाहिँ। राजासितको अन्तरङ वार्ता त मैले भनिरहनु पर्दैन, जगतजीले धेरै ठाउँमा त्यो प्रकाशन पनि गरिसक्नु भएको छ। त्यस्ता कुराहरूलाई म धेरै अहिले भनिरहनु पर्ने जरुरत छैन, किनभने उहाँले धेरै कुरा, हामीभन्दा धेरै कुरा उहाँले स्टडी गरिसक्नु भएको छ। एउटा यो इन्सिडेन्ट्स मलाई के लाग्यो भने उहाँ दृढ इच्छा शक्तिको धनी व्यक्ति भनेर मलाई लागेको। दोस्रो, उहाँले जब हाइज्याकिङ गर्छु भनेर सोच्नुभयो, पैसा चाहियो आन्दोलन गर्नलाई, सशस्त्र क्रान्ति गर्नलाई, त उहाँले बिपीलाई भन्नु भएन भाइ, उहाँले बताउनु भएन म गर्दैछु भनिकिन। उहाँले सबै प्रपञ्च मिलाउनु भयो अनि मात्रै बिपीलाई थाहा दिनुभयो यस्तो गर्ने भनेर।
र त्यो सक्सेस पनि भयो र त्यसको स्टोरी, त्यसको किताब, त्यो तपाईको सबै कुरा तपाई माने जगतजीले त फिल्मै बनाइसक्यो, माने जगतजीहरु मिलेर फिल्मै बनिसकेको छ त्यो विषयमा। त्यसमा खाली मैले आफूलाई पनि अलिकति जोड दिइहाल्नु। शेखर, म चाहिँ नि मेडिकलमा पढ्थे अनि म छुट्टीमा घर आएको थिएँ। मेरो बुवा जेलमा हुनुहुन्थ्यो। त्यो बेला काठमाडौँ मलाई जानु थियो र सायद म त्यो दिन काठमाडौँ गएको भए त्यो हाइज्याक प्लेनमा म पनि पढ्थे। प्रकाश कोइराला हाम्रो दाइ, उहाँले भन्न त भन्नु भएन, हामी धेरै पटक त्यो बेला फारिसगञ्ज गयौं प्रकाश दा र म। हरेक एक दुई दिनमा गइरहन्थ्यौं फारिसगञ्ज। तर उहाँले बताउनु भएन के काम हो, खुसुखुसु कुरा गर्नुहुन्थ्यो, हामीलाई बताउनुहुन्न थियो। खाली यति मात्रै भन्नुहुन्थ्यो, तैले जाने काठमाडौँ जाने जुन निर्णय गरेछस् हुन सक्छ तैले क्यान्सल गर्नु पर्ला, मैले भने क्यान्सल गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो। त्यो क्यान्सल गर्नुपर्ने कारण के भने 3 जना टिकट पाउनु पर्यो नि, सानो प्लेन हुन्थ्यो, टिकट पाइदैन थियो। र अन्ततोगत मैले क्यान्सल गर्नु पर्यो। त्यो टिकट वान अफ द हाइज्याकरले त्यो टिकट माने उहाँहरूले लिनुभयो भनौँ न। मलाई थाहा छैन तबसम्म त्यो हाइज्याकिङ भएको छ भन्ने कुरा पनि उहाँहरूले हिन्ट दिनु भएन अलिकति पनि। जबकि म प्रकाश दाससित सँगै छौँ एउटै घरमा, फारिसगञ्ज पनि गइरहन्थ्यौँ, विनोद दाई मनोहर दाईहरुसित हामीहरूको छलफल पनि भइरहन्थ्यो। तर एक्लैमा कुरा गर्नुहुन्थ्यो, मलाई राख्नुहुन्न त्यो कुरा गर्दाखेरि। र हामी प्रकाश दा र म मेरो बुवालाई जेलमा भेट्न जाँदाखेरि राम लक्ष्मण पनि थिए त्यो बेला। अनि प्लेन जब दक्षिणतिर लाग्यो त्यसपछि प्रकाश दाले भन्नुभयो आज प्लेन हाइज्याक भयो भनेर भन्नुभयो। अनि हामी त्यही दिन हामी या भोलिपल्ट बिहानै हामी निस्क्यौं, इन्डिया गयौं अनि त्यसपछि बनारस पुग्यौं हामी। र त्यो हाइज्याकिङको पुरा स्टोरी तपाईलाई मैले भनिरहनु पर्दैन, त्यसमा गिरिजाप्रसाद कोइराला नै इन्भल्भ हुनुहुन्छ भन्ने कुरा क्लियर छ। उहाँ डेमोक्रेसीको निम्ति कहिले पनि कसैसित कम्प्रोमाइज गर्नु भएन। राजा महेन्द्र र राजा वीरेन्द्रसित पनि कम्प्रोमाइज गर्नु भएन। सायद कम्प्रोमाइज गरेको भए, जसरी बिबीले कम्प्रोमाइज गर्नु भएन, गिरिजाप्रसाद कोइरालाले पनि कहिले पनि डेमोक्रेसीको निम्ति कम्प्रोमाइज, कुनै पनि किसिमको कम्प्रोमाइज उहाँले गर्नु भएन। त्यो उहाँको स्ट्रेन्थ त्यहाँबाट देखिन्छ। त्यो उहाँ र अर्को के थियो भने उहाँ डेमोक्रेसीको निम्ति कम्प्रोमाइज नगर्ने तर कम्युनिस्ट चाहिँ नि देख्नै नसक्ने, त्यो बडा इन्ट्रेस्टिङ थियो उहाँको। तर पछि गएर लेटर फेजमा उहाँ कम्युनिस्टसित सहकार्य गर्न पुग्नुभयो, त्यो पनि माओवादीसित। त्यो चाहिँ नि हाम्रो लागि एउटा लेसनै, कन्ट्रीको लागि त्यो लेसनै भयो भन्ने मलाई लाग्छ। यो पनि कस्तो भयो भने उहाँ जहाँ जानुहुन्थ्यो त्यहाँ झण्डा उडाउनु पर्ने अवस्था आइसकेको थियो त्यसमा। उहाँ त चलायमान व्यक्ति हो नि त एकदमै। मैले त केटाकेटी देखेको, केटाकेटीमा हामी स्कुलमा पढ्दाखेरिको सानो बुवालाई 5 दिन देख्दैन थियौं। शुक्रबार साँझ आउनुहुन्थ्यो, आइतबार बिहान फेरि निस्किनुहुन्थ्यो। हामीले साइकलमा चढेको गिरिजाप्रसाद कोइराला पनि देखेको छु मैले केटाकेटीमा, मोटरमा चढेको गिरिजाप्रसाद कोइराला पनि देखेको छु। र उहाँको ब्युटी के थियो भने जो उहाँसित रिसाएका हुन्छन्, ठुस्किएका हुन्छन्, ती नेताको घरमा गजाने अनि गएर लिएर हिँडिहाल्ने उहाँ आइतबारको दिन।
अनि फर्किने फेरि शुक्रबार। त्यस्तो व्यक्ति हुनुहुन्थ्यो। त्यो चाहिँ केटाकेटीमा हामीहरूले खालि अनुभव गरेको मात्रै, अरू त त्यति थाहा छैन। उहाँको स्टोरीहरू सुनाएको, त्यो जगतजीले धेरैचोटि भनिसक्नु भएको छ त्यो बेलाका स्टोरीहरू होइन। उहाँलाई राजनीति गर्न सिकाएको चाहिँ नि उहाँको सानीमाको छोरा गान्धी काका भन्थ्यो हामी। गिरिजा तिमी राजनीति गर्ने भए मसित हिँड भनेर भन्नुहुन्थ्यो भनेर सानुबाले हामीहरूलाई भनिरहनुहुन्थ्यो। र लासमाथि हिँडाको कलेरा भएको रहेछ, लासमाथि नै हिँड्थ्यो किनभने उहाँ अलिकति ऊ पनि हुनुहुन्थ्यो, माने मेन्टली डिरेन्ज्ड हुनुहुन्थ्यो र सानुबाले लिएर गइरहनुहुन्थ्यो घुम्नलाई। त्यो कता जानुहुन्थ्यो भने तपाईँको सुनसरीतिर, त्यो बेला मोरङ सुनसरी एउटै थियो, मोरङ थियो। यतातिर आएर उहाँले जब राजासित उहाँको सहकार्य हुन सकेन माओवादीको कन्टेक्स्टमा, त्यसपछि उहाँलाई फिल हुन थाल्यो होइन यो त अब हामीहरूले माओवादीसितै वार्ता गरेर टुङ्ग्याउनु पर्छ भन्ने उहाँलाई फिल भयो। त्यो फिल किन भयो भने जुन ठाउँमा जानुहुन्थ्यो, जुन जिल्ला जानुहुन्थ्यो, त्यो जिल्लामा उहाँले झन्डा उडाउनु पर्ने अवस्था आएको थियो जहाँ जाँदाखेरि पनि। र राजासित, राजा वीरेन्द्रसित पटक पटक उहाँले यो कुरा राख्नु भएको भन्ने कुरा तपाईहरु सबैलाई थाहा छ। र एकचोटि त प्रचण्डजी उहाँ स्ट्र्याटेजिशियन पनि एकदम छिटो त्यो पुलिसले सिडिओहरुले भनेको कुराहरु एकदम छिटो बुझिहाल्ने, हामी जस्तो होइन, अहिलेका नेताहरु जस्तो होइन। र उहाँले त्यो होलेरी काण्डमा त्यो घटना घटेको भए माओवादीहरु एकै चिहानमा हुन्थे भन्ने कुरा पछि आर्मीले भने। त्यो पनि कसलाई भन्यो भने गिरिजाप्रसाद कोइरालालाई पनि भन्यो। उहाँ त्यो होलेरी काण्ड हुने कन्टेक्स्टमा कसरी फेल भयो भनेर उहाँले त छोड्नु भयो नि, त्यसपछि रिजाइन गर्नुभयो। अनि आर्मीको सेकेन्ड म्यान एकजना हाम्रो पार्टीको साथी हुनुहुन्छ, उहाँको रिलेटिभ हुनुहुँदो रहेछ। अनि उहाँले घरमा बोलाउनु भयो इभिनिङ तिर, अनि मलाई पनि लिएर जानु भएको थियो। उहाँ सेकेन्ड म्यानले सबै डिटेल हरेक कुरा नक्सामा राखिकिन, यहाँ तपाईले भनेको तपाईले सोचेको कुरा सबै ठीक थियो, तर यो चाहिँ नि तपाईलाई दिने इन्फर्मेसन जुन आर्मीको इन्फर्मेसन थियो त्यो गलत थियो भनेर, तपाईले गर्न खोजेको कुरा ठीक थियो, ठीक इन्फर्मेसन दिएन भन्ने कुरा पनि उहाँले भन्नुभएको थियो। यो कसरी तपाईहरुले पछि म मान्छे पनि भेटाउँला कुनै दिन, त्यो अब आजकल अब भन्न सक्नुहुन्छ भन्नुहुन्न, म बताउँला को हो भनेर हैन, यसरी पब्लिकली त भन्नु भएन, त्यो सम्झिन्छु म। त म मास्टर स्ट्र्याटेजिशियन पनि हो भन्न खोजे मैले। र उहाँ द्वन्द्व तीनतिर चलिरहेको थियो। राजालाई पनि हामीले तह लगाउनु थियो, अर्कोतिर माओवादीको इन्टेन्सन चाहिँ डेमोक्रेसी समाप्त गर्ने नै हो, त्यसमा कुनै शंका नगरे हुन्छ हामीले। र राजनीतिक दल खास गरिकन नेपाली कांग्रेस, अरु राजनीतिक दल त म त्यो बेला धेरै काउन्टै गर्दिन भने पनि हुन्छ। तपाईको जब उहाँले हरेक जिल्लाको सदरमुकाममा जाँदाखेरि मान्छेलाई झण्डा उडाउने अवस्था आउन थाल्यो, अनि उहाँले कञ्चनपुरमा गएर के भन्नु भने म यसको समाधान गर्छु भनेर, अब म गर्छु, अब धेरै रगत बगिसक्यो देशमा, यसरी हुँदैन भनेपछि उहाँ अलिकति त्यसपछि उहाँ अलिकति चेन्ज हुनुभयो भन्ने मलाई लाग्छ। चेन्ज भनेर म त्यो चेन्ज भन्दिनँ डेमोक्रेसीको निम्ति, तर यो जुन मान्छे मरिरहेका थिए, कांग्रेसीहरुलाई धेरै एट्याक गरिरहेका थिए माओवादीहरुले, सुरुमा शिक्षकहरुलाई गरे, किनभने शिक्षकहरु नै त्यो जिल्लाको मेन पर्सन हुँदो रहेछ डेमोक्रेसीलाई बचाउनको निम्ति। त्यसकारण माओवादीहरुले शिक्षकलाई पहिले एट्याक गरे, राजाका मान्छेहरु नमर्ने,
कम्युनिस्टहरू नमर्ने, राप्रपाहरू नमर्ने, राजावादीहरू पञ्चहरू, तर मर्ने को भन्दाखेरि नेपाली कङ्ग्रेसका, त्यो पनि शिक्षकहरूबाट सुरु भएर अनि यो विभिन्न बहानामा यो उनीहरूले भन्छन् नि यो जमिनदारहरू त्यस्ता खालेहरूलाई मार्न थाले, हत्या गरे भनौँ। अनि त्यसपछि वार्ता गर्ने भनिसकेपछि उहाँले कसरी वार्ता गर्ने भन्ने कुरा आयो। त्यो अलिकति स्टोरी तपाईलाई जगतजीलाई त धेरै थाहा छ, तर साथीहरूलाई अलिकति बुझ्नलाई बताइदिनु। हामी कहाँ विराटनगर आइरहनुहुन्थ्यो गिर्जा, त्यो त थाहा छ तपाईहरुलाई। अनि दिलीप सापकोटा हाम्रो नेपाली कांग्रेसको नेता जिल्लाको, उहाँले चाहिने गिर्जाले भन्नुहुन्थ्यो यो माओवादीसित भेट्ने कसरी, कुरा कसरी गर्ने भनेर भन्नुहुन्थ्यो। सम्भव भएन। अनि दिलीपजीले यो डाक्टर सुनिल शर्मा भन्ने केटो, अब त चिनिसक्नुभयो होला तपाईले सुनिल शर्मा भन्ने केटो हैन, जो अहिले काठमाडौँ मेडिकल कलेज पनि लिएको छ, नोबेल मेडिकल कलेजको मालिक पनि। डाक्टर सुनिल शर्मालाई भन्नुभयो। सुनिल शर्मा र यो इच्छुक के नाम हो जो मारियो, कृष्ण सेन इच्छुक, त्यो इच्छुकलाई सुनिल शर्माले सानुवासित भेटाउनु। अनि भेटेपछि त्यो इच्छुकले फोन गराउँथ्यो प्रचण्डसित। पहिले त 2-4 दिन त विश्वासै गर्न लागेन उहाँलाई, गिर्जावालाई यो मान्छेले गर्न सक्छ, यो मान्छेको प्रचण्डसित कन्ट्याक्ट छ भन्ने कुरा उहाँलाई, मलाई लाग्छ 5-7 मिटिङ पछि मात्रै, कहिले हर्षका मिटिङ गर्नुहुन्थ्यो, कहिले तपाईको हाम्रो सुशील नाटाको घरमा गर्नुहुन्थ्यो, अरु ठाउँमा पनि गर्नुहुन्थ्यो, तर यो 2 ठाउँ चाहिँ उहाँको पर्टिकुलर 2टा प्लेस लाग्छ। हाम्रो कञ्चनलाई पनि थाहा होला यो कुरा अलिअलि त्यो बेलाको। थाहा छ डाक्टर साहब, म धेरै जसो मिटिङमा प्राय हुन्थे। अर्को एकजना पत्रकार थिए शक्ति लम्सालजी पनि। अनि त्यसपछि तपाईको कुरा गर्दै जाँदा इच्छुकलाई तपाईको यो बागबजारको ताज होटलमा बालकृष्ण दाहालले तालचा लगाएर राख्छ र खानासाना पुर्याइदिने, सब खानासाना दिने। माने तालचा लगाउने किनभने कसैले नखोजोस् भनेर, कुनै भाग्छ भनेर होइन। र सानुवाले वान गरिरहनु भयो, तपाईँ यसरी हामीलाई मलाई भेट्न आउनुहुन्छ, म सम्झिन्छु। तपाईको महाराजगञ्जैमा भेट्न आयो एक दिन। आइसकेपछि सानुवाले सम्झाउनु भयो, तपाईँ डेन्जर जोनमा हुनुहुन्छ, तपाईँ अलिकति बचेर हिँड्नुस्, समस्या हुन सक्छ भन्नु। हुन सक्छ उहाँलाई इन्फर्मेसन होला, अब देशको त्यत्रो चोटि प्रधानमन्त्री भइसक्या, पार्टीको सभापति, सबैले उहाँलाई रुचाउने यही व्यक्तिले यो माओवादी समस्या समाधान गर्न सक्छ भनेर सोच्या होला है। त उहाँले सम्झाइरहनुहुन्थ्यो उसलाई, यो कुरा पनि सम्झाइरहनुहुन्थ्यो, तपाईँ बचेर हिँड्नुस् है, यसरी नहिँड्नुस् भनेर भन्दा भन्दै तपाईको त्यसको केही दिनपछि त समातिहालियो। त्यसपछि उसलाई बेपत्ता पारियो, जे भयो बित्यो त्यो किस्सा। त उसको थ्रुबाट प्रचण्डसित कन्ट्याक्ट, र उहाँले अब यो चाहिँ नि बीचको पार्ट मलाई त्यति क्लियर छैन। उहाँ त्यसपछि चक्रजी र अर्जुनजीलाई लिएर चाइना जानु, तपाईहरु सम्झिनुहुन्छ होला। चाइनाबाट चक्रदाइलाई इन्डिया पठाउनु भयो, अर्जुन दाइलाई चाइना लग्नु भयो। हैन, अर्जुनजी र चक्रजी दुवैजना चाइना जानु। सुनिल शर्मा चाइनामा पढ्थ्यो, त्यहाँबाट प्रचण्डसित वार्ता गरायो। अब हुन सक्छ चाइनिजहरुसित इन्डियनहरुसित दुईटैसित सानुवाले कुरा गरिसक्या पनि हुन सक्छ, नहुन पनि सक्छ। अब त्यो मलाई थाहा छैन त्यो चाहिँ। अनि सुनिल शर्माले चाइनाबाट कुरा गरायो। त्यसपछि सानुवा हङकङ जानुभयो, अर्जुनजी हङकङमै बस्नुभयो, केही काम होला उहाँको। अनि चक्रजी र उहाँ आएर दिल्लीमा पहिलो भेट प्रचण्डजीलाई र बाबुरामजीलाई गिर्जाले गरेको।
त्यसमा म विश्वस्त छु, एकदम थाहा छ मलाई। अब त्यहाँ के कुरा भयो थाहा छैन। यहाँ आइसकेपछि हामीलाई भन्नुभयो अब कसरी गर्ने भन्ने कुरा भयो हैन। तर यहाँ पनि मिलिरहेको थियो नि, यो 7 दल 5 दल हामीहरूको थियो नि, कसको नेतृत्व बडा इन्ट्रेस्टिङ छ। यो तपाईहरुले भोलि हिस्ट्री या रिसर्च गर्ने मानिसहरूले यो कुरालाई अलिकति ख्याल गर्नुपर्ने हुन्छ। कुनै पनि आन्दोलन गर्दा, कुनै पनि तपाईको क्रान्ति गर्दाखेरि लिडर हुन्छ, एकजना लिडर हुन्छ। अघोषित लिडर गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो, तर उहाँलाई एमालेले पनि स्वीकारेन, उहाँलाई प्रजातान्त्रिक कांग्रेसले पनि स्वीकारेन। म किन प्रजातान्त्रिक कांग्रेस भन्दैछु भने त्यो बेला अलग्गै पार्टी थियो। उहाँलाई कुनै पनि राजनीतिक दलले त्यो बेला स्वीकारेन। हामी भन्ने गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा हुनुपर्छ यो 7 दलको अनि गिरिजाले मलाई सम्झाएको, अरूलाई पनि सम्झाउनु भयो होला, मलाई भन्नुभयो के फरक पर्छ, गर्ने मैले नै हो, मेरो नाम लेखिनु पर्छ किन? तपाईहरु त्यो डकुमेन्ट हेर्नुस्, कहीँ पनि गिरिजाप्रसाद कोइरालाको नेतृत्व भनेर लेखेको छैन। मलाई चाहिँ नि त्यो चिन्ता लागेको थियो, किनभने 7 सालमा तपाईको मातृका प्रसाद कोइराला कमान्डर भनेर भन्थ्यौं, गणेशमानजी 46 सालको कमान्डर भन्थ्यौं हैन। हामी भन्न त भन्छौं गिरिजाप्रसाद कोइराला अघोषित कमान्डर। कुनै पनि राजनीतिक दलले उहाँलाई स्वीकारेको होइन त्यो बेला लिडरको हैसियत। र त्यसैले तपाईले मार गर्नुस्, सबैले पालै पालो मिटिङहरु गर्थे, सम्झिनुहुन्छ नि तपाईहरु? त्यो इन्ट्रेस्टिङ छ। यो भोलि रिसर्चको कुराहरु आउँछ। यो तपाईहरुले हाम्रो पार्टी सभापति जीसित पनि सोध्नु पर्ने हुन्छ हैन। र अन्य दलका नेताहरु पनि अहिले बाँचेकै हुनुहुन्छ, उहाँहरुसित पनि सोध्नु होला किन गिरिजाप्रसाद कोइरालालाई तपाईहरुले लिडर नमान्नु भएको त्यो बेला भनेर। उहाँले आइसकेपछि अनि उहाँले के गर्नुभयो भने, के गर्ने भन्दाखेरि हरेक पार्टीको नेताहरूलाई बोलाउनु एक्लै। त्यो बेला मलाई लाग्छ लोकेन्द्र बहादुर चन्द र सूर्यबहादुर थापाको पनि 2टा पार्टी थियो क्या, बेग्लै बोलाउनु भएको। म त्यति चाहिँ सम्झिन्छु। अन्य पार्टीको नेताहरूलाई पनि बेग्लै बोलाउनु भएको थियो। सद्भावना पार्टीको नेता त्यो बेला विमल के नाम हो, के विमल भरत विमलजी हैन, उहाँलाई एक्लै बोलाएर कुरा गर्नुभयो। अनि काठमाडौँको टुणी खेलमा मिटिङ भयो। त्यो मिटिङमा सबले एकदम ठुलठुला कुरा गरे, बहुत ठुलठुला कुरा गरे। गिरिजाले जाने खाली के भन्नु भने, उहाँहरु निशर्त वार्ता गर्नलाई आउनुहुन्छ भने, उहाँले त कुरा गरेर आइसक्नु भएको थियो, थाहा छैन कसैलाई पनि। 3 दिनभित्र वार्ता गर्न तयार छु भनेर जवाब पठाउनु पर्यो भनेर त्यति मात्रै बोलेर उहाँ त एक त कमै बोल्ने। अनि उहाँले त्यति हिन्ट दिनुभयो। 3 दिनभित्र प्रचण्डजीले सबै पार्टीको अफिसमा फ्याक्स आयो, पुग्यो। अनि सबैलाई आश्चर्य लागेछ, यो के भयो भनेर हुन्छ नि त। गिरिजाले त थाहा नै थियो। अनि त्यसपछि गिरिजाले कसलाई पठाउने भनेर सोचेपछि गोविन्दराज जोशी र शेखर कोइराला मलाई तिमीहरू दिल्ली जानु पर्यो, यस्तो यस्तो छ भनेर। जगतजीले मलाई लाग्छ गोविन्दजीसित पनि डिटेल कुरा गरे होला यो विषयमा। अनि हामीहरूलाई पठाउनु भयो, तर उहाँले भन्नुभयो प्रिएम्बल एज इट इज राख्ने, राजाको पावर कटौती गर्ने, त्यो धारा 127 थियो नि त्यो कटौती गर्ने, अनि सेना पार्लियामेन्टको अन्डरमा ल्याउने र प्रिएम्बल एज इट इज राख्ने। यहाँ चल्दै थियो विवादहरू पार्टीभित्र, एकदम माने पार्टी के हुन्छ भन्ने थियो। त्यो बेला तपाईको हामी गएर सबै छलफल गरेर निष्कर्षमा मोटामोटी हामी पुगिसकेका थियौं। गोविन्दजी र म थियौं, उताबाट बाबुरामजी, देवगुरुङ
महराजी र यो छेत्री लाइब्रेरियन हुनुहुन्छ नि, के छेत्री, वामदेव छेत्री, वामदेव छेत्री चाहिँ नि हामी दुईजनालाई लगेको उहाँ बस्ने ठाउँ। अनि मैले मजाक पनि गरेँ वामदेवजीले, वामदेवजी तपाईँ यो टेम्पूलाई चेन्ज गरेर के गर्नुहुन्छ, म त पत्ता लगाइहाल्छु, तपाईँले मेरो आँखामा पट्टी बाँधिदिनु हो भने दिल्ली त कहाँ छ भन्ने कुरा मलाई सबै थाहा छ भनेर भनेको थिएँ मैले। म सम्झिन्छु वामदेवजीले भनेको, उहाँले नि लिएर जानुभएको थियो गोविन्दजी र मलाई। अनि हामीले कुराहरू सबै कुरा मिलेको थियो। के कुरा मिलेन भने भोलिपल्ट फेरि बस्ने भनेर भन्यो हामी, तर भोलिपल्ट संसद विघटन भयो एकदम। अनि गिरिजाबाबुले गोविन्दजीलाई भन्नुभयो तपाईँ छिटो आइहाल्नुहोस् भन्नुभयो। म चाहिँ नि त्यहीँ बसेँ। अनि गोविन्दजी चाहिँ नि त्यही दिन फर्किहाल्नुभयो हामीहरू। तर उहाँहरूले यो सबै कुरा प्रिएम्बल एज इट इज, प्रस्तावना, अनि राजाको पावरलाई कटौती गर्ने, आर्मी पार्लियामेन्टको अन्डरमा राख्ने, र यो कटौती भनेको त्यो धारा 127 हो क्या अरे, गर्न नपाउने भन्ने थियो। त्यो कुरालाई इम्फसाइज गर्ने भनेर उहाँले हामीहरूलाई भनेर हामीलाई त्यो म्यान्डेट दिनुभएको थियो। हुन त जगतजीले गोविन्दजीसित पनि कुरा गरे होला यो विषयमा हैन। तर यहाँ आइसकेपछि त्यस्तो भयो। त्यसपछि पार्टी फुट्यो, सब भयो, यो चल्दै गयो। अनि यता वार्ता चाहिँ नि गिरिजाबाबुले गरिरहनु भयो प्रचण्डजीसित, र मैले पनि बाबुरामजीसित मेरो पहिलेदेखि नैको चिनजान, धेरै पुरानो चिनजान। महाराजीसित पनि हामीहरूको त्यही बेला चिनजान भएपछि अनि गिरिजाबाबुले नै भन्नुभयो महाराजीसित शेखरले, बाबुरामजी र महाराजीसित शेखरले कुरा गर्छ, अनि तपाईँ र म चाहिँ नि बिचमा कुरा गरेर नै भनेर भन्नुभयो। त्यसरी अगाडि बढ्दै गयो। पछि नरहरीजी, सिटौलाजी र म पनि हामी दिल्ली हुँदै हरिद्वारमा हामीहरूले हरिद्वारको एउटा धर्मशालामा बसेर घन्टौं हामीहरूले भने दिनभरि छलफल गरेका छौँ। सिटौलाजी र म पछि फेरि हामी गयौँ प्रचण्डहरूसित वार्ता गर्न। त्यो बेला चाहिँ प्रदीप गेवाली पनि हुनुहुन्थ्यो। त्यसरी हामीहरूले वार्ता चाहिँ नि कन्टिन्यू राखिरह्यौँ। र गिरिजाबाबु दोस्रो पटक जब जानुभयो, दोस्रो पटक जाँदाखेरि चाहिँ नि सिटौलाजी र म थियौँ गिरिजाबाबुसँग। त्यो अलिकति किस्सा तपाईलाई मरासिनीजीले पनि बताउन सक्नुहुन्छ। हाम्रो उहाँ पनि जानुभएको थियो। गिरिजाबाबुलाई जुन दिन भेट्नु पर्थ्यो प्रचण्डसित, अब कस्तो समस्या भने दिल्लीमा माधव नेपाल पनि हुनुहुन्छ, वामदेवजी पनि हुनुहुन्छ। प्रचण्डजीहरू भन्ने यिनीहरूलाई राखेर कुरा गरौँ गिरिजाबाबु, गिरिजाबाबु भन्ने होइन तपाईहरुसित कुरा गर्ने हो, बाबुरामजी र प्रचण्डजीसित कुरा गर्ने हो, अरूसित होइन भन्ने। अनि यो वार्ता गिरिजाबाबु एक्लै कुरा गर्नुहुन्थ्यो। यो तपाईहरु भ्रममा पर्दै नपर्नु सुरुमा गरेको भनेर उनीहरुसित राखेर कुरा कहिले गरे हैन, एकैचोटी 12 बुँदे सम्झौतामा आएर मात्रै गरे। अनि के गर्नुहुन्थ्यो भेट्ने उसमा भने, किनभने इन्डियन इन्टेलिजेन्स पनि त्यहाँ बस्या हुन्थ्यो, गाडी उहाँ युज गर्नुहुन्थ्यो, नेपाल एम्बेसीको ड्राइभर, नेपाल एम्बेसीको गाडी, नेपाल एम्बेसीको गाडी जहिले पनि दिन्थ्यो नेपाल एम्बेसीले। अनि उहाँले मरासिनीजीलाई भन्नुहुन्थ्यो, मरासिनीजी तपाई यिनीहरु सबै यो गिरिजाबाबुको इन्डियन पुलिस पनि हुन्थ्यो सिक्युरिटीमा, यिनीहरुलाई लिएर पैसा दिएर पठाउनुहुन्थ्यो, सामान उमान यिनीहरुलाई के किन्नु छ किनाइदिनुस् भनेर भन्नुहुन्थ्यो। अनि सिटौलाजी र म हामी ट्याक्सी लिएर गिरिजाबाबुलाई लिएर जान्थ्यौं। त्यसरी भेट्नुहुन्थ्यो। मैले तरिका उहाँको भिन्दै, अलिकति अरु भन्दा भिन्दै थियो भनेर भन्न खोजे मैले। यसै क्रममा एकचोटी फेरि जानुभयो। त्यो बेला पनि भेट्ने भनेर यहीँबाट हामीले मिलाएको थियौं। त्यो चाहिँ नि मेरो दाइको छोरोको बिहा थियो। अब गिरिजाबाबुको बानी के थियो भने
उहाँ जहाँ पनि जाँदाखेरि माने विदेश जाँदाखेरि राजालाई भेट्नुहुन्थ्यो र राजा ज्ञानेन्द्र भइसक्नु भएको थियो। राजालाई भेटेर भन्नुभयो मेरो भतिजाको बिहा छ, म जाँदैछु एकचोटि भनेर कुरासुरा भयो होला। त्यो कुरा भइसकेपछि राजाले पनि भन्नु होला तपाईँ भेट्ने होला, यताउति कुरा भयो होला। अब त्यो नेचुरल हुन्छ फर्मर प्राइम मिनिस्टर र राजाको बिचमा गफ। राजालाई के थियो भने यो यसको सल्भ म गरौँ, गिरिजाउलाई थियो यसको सल्युसन मैले निकालौँ भन्ने थियो। त गिरिजाउले भन्नु होइन भेट्ने त छैन, अब त्यस्तै भयो भने भेटौँला भन्ने केही भन्नुभयो होला उहाँले। अनि गिरिजाबाबु निस्किसकेपछि श्याम शरण त्यो बेला इन्डियाको एम्बेसडर हुनुहुन्थ्यो। श्याम शरणलाई राजाले बोलाउनु भयो साँझ राति बोलाएर भन्नुभयो गिरिजाबाबु दिल्ली जाँदै हुनुहुन्छ, त्यहाँ उहाँले भेट्नु हुनेछ भनेर, प्रचण्ड बाबुरामहरूलाई भेट्नु हुनेछ। अब अरू के भन्यो होला, तर यो चाहिँ म किन भन्दैछु भने भोलिपल्ट बिहान जाडोको बेला छ, काठमाडौँको चिसो, 6 बजे श्याम शरणजी इन्डियन एम्बेसडर महाराजगञ्जमा आइपुग्नु। अनि गिरिजाबाबु त पर्सिपल्ट त्यो दिन जाने थिएन, अर्को दिन जाने थियो, हामी त्यही दिन जाँदै थियौँ हामीसँग। अनि हामी गिरिजाबाबुलाई श्याम शरणजीले राजासित मेरो भेट भयो यस्तो यस्तो भनेको छ भनेर भनिसकेपछि गिरिजाबाबुलाई अलिकति चित्त दुख्यो राजासित। चित्त किन दुख्यो भने राजा र मेरो बिचको कुरा कुनै विदेशीलाई किन भनेको भनेर, डिप्लोमेटलाई किन भनेको भन्ने कुरा गिरिजाबाबुलाई धेरै चित्त दुखेको रहेछ। र राजाले हामी दिल्लीमै, म त दिल्लीमै थिएँ, भेट्ने पनि मिलाइसकेका थिएँ सबै। तर गिरिजाबाबु त फेरि शार्प मान्छे, मरासिनीजी पनि जानुभएको छ। उहाँले नचिन्ने त हुँदैन, इन्टेलिजेन्सको मान्छे, अलिकति सिनियर डिआइजी लेभलको इन्टेलिजेन्सको मान्छे चिनिहाल्नुहुन्छ नि। नेपालबाट पठाएको छ, त्यही होटलमा बसेको छ जुन होटलमा गिरिजाप्रसाद कोइराला बस्नु भएको छ, भेट हुन सकेन। यस्तै गर्दा गर्दा एकचोटि फेरि जानुभयो, हामी पनि गयौँ र गएर त्यो 12 बुँदे सम्झौता, जुन बेला 12 बुँदे सम्झौता बन्यो, सुरुमा उहाँले कहिले पनि एउटा कुरा क्लियर हामी हौं, म आज क्लियर गरिदिन चाहन्छु, यहाँ धेरै कुरा साथीहरूले भन्नुहुनेछ, एउटा कुरा स्पष्ट रूपले क्लियर हुनु पर्यो। प्रचण्ड जी बाबुरामजीसँग गिरिजाप्रसाद कोइरालाको 1-to-1 भेट हामी छौं, त्यसमा सिटौलाजी र म छु। तर कहिले पनि प्रचण्डजी अनि गिरिजाबाबु र एमाले या कोहीसित त्यसरी भेट भएको छ। एक्लै एक्लै भेट भएको छ, एमालेसित पनि एक्लै भेट भएको छ, तपाईको यो हाम्रो अमिक्सजीसित पनि एक्लै भेट भएको छ, तर उसमा भेट भएको छैन, सँगै भेट भएको छैन। र अर्को कुरा, कुनै पनि इन्डियन अफिसियल्सलाई राखेर भेट भएको छैन भन्ने कुरा पनि तपाईहरुको माझमा राख्न चाहन्छु। यो एकदम सिरियस कुरा आइरहेको छ गिरिजाबाबुको बारेमा, नेगेटिभ कुराहरु। यो नेगेटिभ कुराले भोलिको हिस्ट्रीलाई तोडमटोड गर्छ। किनभने जतिचोटि गिरिजाप्रसाद कोइराला दिल्ली जानुभएको छ, त्यतिचोटि म पनि गएको छु, सिटौलाजी पनि जानुभएको छ। पहिला चोटि मात्रै हो चक्रजी जानुभएको, त्यसपछि पटक पटक गिरिजाबाबु जाँदाखेरि सिटौलाजी र म गएको छु। त्यसकारण कहिले पनि इन्डियन अफिसियल्सलाई राखेर भेटेको या इन्डियन माने फरेन मिनिस्टर त्यो बेला हाम्रो प्रणब मुखर्जीजी हुनुहुन्थ्यो, कहिले पनि त्यसरी भेटेको छैन। प्रणब मुखर्जीलाई बेग्लै भेट्नुहुन्थ्यो, त्यो आफ्नो ठाउँमा छ। प्रचण्डहरूलाई बेग्लै भेट्नुहुन्थ्यो, त्यो आफ्नो ठाउँमा छ। तर सँगै कहिले पनि राखेर नभेटेको कुरा तपाईहरुको माझमा राख्न चाहन्छु। त्यसरी गर्दै गर्दै अनि 12 बुँदे सम्झौता बन्दाखेरि मलाई सम्झना छ, दिल्लीको त्यो अब गिरिजाबाबु कसरी चढ्नु भयो, त्यो झन् पहिले त सुरुमा त चौथो तल्लामा राखेको थियो एउटा कोठामा,
त्यसपछि दोस्रो तल्लामा गिर्जाऊ चढ्नै सक्नुहुन्न भनेर हामीले भन्यौँ प्रचण्डजीलाई, बाबुरामजीलाई, मैले त महाराजीलाई भने। अनि त्यसपछि तपाईको दोस्रो तल्लामा राखिया थियो, बडा मुस्किलले उहाँ चढ्नु, तबियत त खराबै थियो नि त उहाँको। त्यो बेला प्रचण्डजी अनि हाम्रो माधवजी, बाबुरामजी, सिटोलाजी, यो सबै अहिले जति पनि हुनुहुन्छ 12 बुँदे सम्झौताका साक्षीहरू, म सहित हामी छौँ। एउटा कुर्सी छ, अरु सबै एउटा खटिया छ, बस त्यो खटियामा हामी सबै बसेका छौँ। अनि कुर्सीमा चाहिँ नै गिर्जाबाबु हुनुहुन्छ, बस त्यति हो। अनि त्यहाँ यो भन्छ नि मान्छेले सिसा कलमले लेखिया थियो ड्राफ्ट, त्यही बसेर ड्राफ्ट बनेको हो। फेरि गिर्जाबाबु त धेरै कुरा हेर्ने बानी थिएन उहाँको। उहाँ त एकदम मोटो यो लेख्या छ कि छैन, यो छ कि छैन, संसद पुनर्स्थापन छ कि छैन हेर है भनेर हामीलाई भन्नुहुन्थ्यो। हेर है सिटौला, संसद पुनर्स्थापन छ कि छैन, त्यसरी कुरा गर्ने नि। उहाँ त धेरै त्यो उसमा एकदम निटी ग्रिटी हेर्ने होइन। त्यहाँ नोकझोक पनि हुन्थ्यो। माधवजी र बाबुरामजीको बिचमा त त्यो कागज फ्यालाफ्याल च्याता भएन, कागज फ्यालाफ्याल भएको म सम्झिन्छु। माधवजीको चाहिँ नि सित फोटोहरू थियो, माधवजीले कता राख्नुभयो, उहाँले क्यामेराले खिच्नु भएको फोटोहरू, बडा राम्रो फोटोहरू थियो, हामीले पनि हेरेका थियौँ। त्यो फोटो कता हरायो, माधवजीसित मात्रै थियो त्यो फोटो। उहाँलाई मैले सोधे, 2 चोटि सोधेँ, उहाँले भन्नुभयो त्यो म जेलमा पर्दाखेरि त्यसपछि हरायो भनेर भन्नुभयो। हरायो होला, जगजीले त्यो पत्ता गर्नुस् न, कहाँ हुन सक्छ, त्यो खोजे हुन्छ फोटो चाहिँ माधवजीसित छ त्यो सबै। र मलाई लाग्छ 8-10 घण्टाको उसमा गिर्जाबाबु धेरै बेर बस्नु पनि भएन। त्यो पहिले नै ड्राफ्ट, अलि सिटोलाजी पनि लेख्ने कलम चल्ने, अनि माधवजीको पनि कलम चल्ने, बाबुरामजीको पनि कलम चल्ने, त्यो भइसकेको थियो। त्यसमा उहाँले चाहिँ संसद पुनर्स्थापन र अर्को UN को सुपरभिजनवाला छ नि, एउटा पोइन्ट छ नि त्यहाँ, त्यसको कुरा गिर्जाबाबुले भन्नुभएको थियो। अरू कुरा धेरै उहाँले फोकस गर्नुभएको थिएन त्यहाँ अरू कुरा। त्यसपछि 2-3-4 घण्टा पछि चाहिँ गिर्जाबाबु जानुभयो। गिर्जाबाबुसित मलाई पनि लिएर हिँड्जाउँ म भनेर भन्नुभयो। सिटोलाजी चाहिँ नि राति आउनुभयो। त्यसरी हामीहरूले 12 बुँदे सम्झौता गर्यौं। 12 बुँदे सम्झौता भइसकेपछि अब कसरी गर्ने भन्दाखेरि यो पनि तय भयो कि एकै दिन माओवादीले चाहिँ के भनेको थियो भने एउटै पेपरमा हामीहरूको सिग्नेचर होस्। 7 पार्टी यता थियो, राजनीतिक दलहरू र माओवादी 8, त एउटै पेपरमा डकुमेन्टमा हामीहरूको सिग्नेचर होस् भन्ने थियो। गिर्जाबाबुले भन्नुभयो त्यो गर्न हुँदैन, त्यो गर्ने बित्तिकै तपाईहरु पनि समाप्त हुनुहुन्छ। यो अहिलेको हामीहरूले गरेको रेस्टोरेसन अफ माने पार्लियामेन्टको जुन उ छ प्रक्रिया, त्यो पनि समाप्त हुन्छ। त्यसकारण कुनै पनि हालतमा गर्न हुँदैन। एक दोस्रो कुरा, गणतन्त्र लेख्नुभयो भने गणतन्त्र आउँदा पनि आउँदैन, तपाईहरु पनि समाप्त हुन्छ भनेर गिर्जाबाबुले पटक पटक यो कुरा प्रचण्डजीलाई एक्लैमा भन्नुभएको म राम्रै सम्झिन्छु। सिटौलाजी पनि हुनुहुन्छ। र दोस्रो कुरा, त्यो 12 बुँदे सम्झौता बनाउँदाखेरि पनि गणतन्त्र लेख्नु हुँदैन भनेर उहाँले भनेको म सम्झिन्छु। अनि यहाँ आइसकेपछि मङ्सिर कति गते हो? 8 गते हो क्यारे हैन? कति गते हो? 7 गते साइन गरे 5 गते 5 गते हो क्या? मङ्सिर 5 गते एकदम मिलाएरै ठ्याक्क टाइमिङ पनि मिलाएर यता हामीहरूले माने राजनीतिक दलहरूको सिग्नेचर, उता कुरा चाहिँ नि डकुमेन्ट एउटै तर प्रचण्डको सिग्नेचर बेग्लै थियो। त्यसरी 12 बुँदे सम्झौता बनेको। र 12 बुँदे सम्झौता पछि एउटा अन्डरस्ट्यान्डिङ हुँदै गयो पोलिटिकल पार्टिज र माओवादीको बिचमा। अनि त्यसरी अगाडि बढ्दै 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 तपाईको अगाडि बढ्यो र जनआन्दोलन सफल भयो। जनआन्दोलन सफल हुने भन्दा पहिले हामीहरू, मलाई एकचोटि पहिलाचोटिको आन्दोलनमा म कति यो साथीहरुका मलाई पनि खोजिरहेका थियो पुलिसहरुले, त म 12-15 दिन बाहिरै बसेको थिएँ। गिर्जाबाबुले मलाई रिसाउनुहुन्थ्यो, त समातिन हुँदैन भन्नुहुन्थ्यो।
अब एकचोटि फ्याक्टै म समातिहालेँ। त्यसपछि यति रिसाउनु भयो उहाँले मलाई, किन काम गर्ने मान्छे त चाहियो नि, कसैले हेल्प हुन्छ नि त उहाँलाई, ह्यान्डी मान्छे पनि चाहियो नि त। अनि म चाहिँ नि दोस्रो पटक नसमातिने भनेर साथीभाइहरू कहाँ, कहिले एउटा कहाँ, कहिले अर्को दिन अर्को कहाँ, अर्को दिन अर्को कहाँ, त्यसरी गर्दै गर्दै 15-20 दिन त्यसरी घुमिरहेका थिएँ। अनि एक दिन बिचमा त्यो हामीहरूलाई मोबाइल सोबाइल त चलाउँदैनौँ थियो हामी, त्यो युटिएलको फोन हुन्थ्यो त्यो बेला, त्यही बोक्यो हिँड्यो, त्यसैबाट कुरा गर्यो। अनि गिर्जाओले त्यो पहिलो राजाको वक्तव्य आयो नि, सम्झिनुहुन्छ तपाईहरु? अनि मलाई फोन गर्नुभयो। म एकजना साथी कहाँ बसिरहेका थिएँ, साँझ भइसकेको थियो। अनि यो तँलाई कस्तो लाग्यो राजाको भनेर भन्नुभयो, मलाई सोध्नुभयो। मैले भने इट इज टु लेस एन्ड टु लिटल एन्ड टु लेट भनेर भने मैले। राजाको पहिलो वक्तव्य सम्झिनुहुन्छ नि तपाईहरुले? इन्डिया माने करण सिंह आइसकेपछिको 8 गते वैशाख 8 को। वैशाख 8 गते हो। अनि त त्यो हो भने उहाँले भन्नुभयो त भोलिपल्ट बिहान आइज भन्नुभयो। हामी गयौं हैन। अनि विदेशी डिप्लोमेट्सहरु इन्डियनहरु बाहेक, इन्डियन माने श्यामशरण हैन, त्यो बेला त अर्को आइसक्नु भएको थियो हाम्रो के मजुमदार, के मजुमदार अल्गो हुनुहुन्थ्यो नि, एम्बेसडर जयशंकर के मजुमदार थिएन, श्यामशरण पछिको एम्बेसडर। बंगाली मुखर्जी देव शंकर कि शिवशंकर मुखर्जी? देव हैन, शिवशंकर मुखर्जी। उहाँ चाहिँ नि आउनु भएन, उहाँले बेग्लै भेट्नुभयो है। तर अरु सबै अमेरिकन एम्बेसडर, ब्रिटिश एम्बेसडर, युरोपियन एम्बेसडर जति पनि एम्बेसडर छन् सबैले भेट्न आए। यो भन्दा राजाले हामीहरूले मनाउन सक्दैनौं, मान्दैन राजाले भन्दाखेरि नेपाली जनताले एक्सेप्ट, तपाईलाई सम्झना होला चारैतिर एकदम आन्दोलन बढ्दा बढ्दा त्यो रिङ रोडैमा पुरै गोल रिङ रोड तपाईको भरिसकेको थियो मानिसहरु। त्यो गिर्जाओले एकदम हुँदैन, यो स्वीकारिँदैन, जनताले नै मानिरहेका छैनन् भनेको कुरा म राम्ररी सम्झिन्छु। र अनि मलाई के भन्नु शेखर उहाँहरुलाई तल पुर्याइदे भनेर भन्नुभयो। म तल लग्दाखेरि ब्रिटिश एम्बेसडरले मेरो हात समातेर भन्यो, यो भन्दा धेरै गर्न सकिँदैन, तिमीहरु फस्छौ हो भनेर भनेको म राम्ररी सम्झिन्छु। मैले भने हाम्रो नेताले यो भनिरहनु भएको छ, कसरी हुन्छ भनेर भनेको थिएँ। त गिर्जाको मैले भन्न खोजेको दृढ इच्छा शक्तिको, र मलाई एउटा कुरा सम्झना छ, उहाँले जब संसद पुनर्स्थापनको कुरा गर्नुभयो नि, अहिले मलाई त हाँस उठ्छ कहिलेकाहीँ। हाम्रो नेताहरु पनि अहिले संसद पुनर्स्थापनको कुरा गर्नुहुन्छ हैन। शेरबाजीलाई बोलाएर भन्नुभएको थियो, शेरबाजी त प्रधानमन्त्री हुनुहुन्थ्यो, तपाई नै प्रधानमन्त्री बन्नुस्, कन्टिन्यू गर्नुस्, तर संसद पुनर्स्थापन गर्नुस्, मिलेर जाउँ भनेर गिर्जाले भन्नुभएको थियो शेरबाजीले। प्राइम मिनिस्टर हुनुहुन्थ्यो, मान्नु भएन शेरबाजीले। त्यो त सम्झना होला नि त, जगतजीलाई थाहा होला यो कुरा हैन। म पनि संसद पुनर्स्थापनको पक्षमा थिइन, पक्ष नभनौं भने मलाई विश्वासै थिएन संसद पुनर्स्थापन हुन्छ। अनि गिर्जाको एकजना बुढो मान्छे आउनुभयो, उहाँ त अहिले बितिसक्नुभयो। अनि सानुबुवासित कुरा गरेर उहाँ फर्किँदै हुनुहुन्थ्यो महाराजमा। अनि मलाई भन्नुभयो, ए शेखर बाबु, गिर्जा बाबुले त संसद पुनर्स्थापन हुन्छ भन्नुहुन्छ, कसरी हुन्छ संसद पुनर्स्थापन? मैले नि गिर्जा बाबु बुढो भइसक्नुभयो भनेर भने। म एकदम राम्ररी जल्दी सम्झिन्छु। अनि उहाँले सुन्नु भएछ यो कुरा। सुनेपछि मलाई बोलाउनु भयो। मेरो आमा पनि हुनुहुन्थ्यो, नोना आमा। अनि सानुबुवा र नोना आमा बसेर सानुबुवाले सम्झाउनु भयो, हेर संसद पुनर्स्थापन हुन्छ, यसरी हुन्छ, यो तरिकाले गर्ने हो, तिमीहरु नाट्य गरिरख, म मर्न सक्छु तर तिमीहरु
पुनर्स्थापन भन्नुहुन्थ्यो, उहाँले रिइन्स्टेट भन्नुहुन्थ्यो, रिइन्स्टेट हुन्छ भनेर भन्नुहुन्थ्यो। तर तिमीहरू नातिनु, राजनीतिमा लामो हुन्छ राजनीति गर्ने भनेर उहाँले त्यो झल्झल्ती म सम्झिन्छु। अक्सिजन लिइरहनु भएको छ र त्यो भनिरहनु भएको छ। र अर्को कुरा, केही साथीहरू, म नाम लिन्न, उहाँहरूले आउनुभयो, त्यो पहिलो थियो नि बसन्तपुरको डबलीमा गिर्जाको पब्लिक एड्रेस, फर्स्ट एड्रेस, त्यो पनि म सम्झिन्छु। गिर्जा हो भन्नुहुन्छ, यो बसन्तपुरमा आमसभा गर्ने भन्नुहुन्छ, मान्छेहरू 500,000 जना भन्दा बेसी हुँदैनन् भनेर भन्नु उहाँहरूले, अलिकति सिनियर साथीहरूले महाराजगञ्जमा। अब त्यो पनि सुन्नु भएछ गिर्जाहरूले। सुनिसकेपछि हामीहरूलाई के भन्नु भने तिमीहरू सबै लाग। अनि यो विद्यार्थीहरू थिए, यो गुरु घिमिरे र गगनहरूलाई, तिनीहरूलाई त्यो त युवाहरूले गरेका हुन् नि त्यो बेला। गुरु घिमिरे र प्रेसिडेन्ट थियो गुरु घिमिरे, गगन थापा जेनरल सेक्रेटरी थियो नेभी सङ्घको, तिनीहरूलाई लगाएर अनि त्यत्रो मास जम्मा गराएको हो नि त। त्यसरी उहाँको चाहिँ त्यो इच्छा शक्तिले उहाँलाई बाँच्नु पनि भएको जस्तो लाग्छ मलाई। त्यो त्यस्तो दृढ इच्छा शक्तिको धनी व्यक्ति क्या। अहिले म अब यहीँ रोक्छु। अब तपाईहरुको अरु पनि केही प्रश्नहरु होला, केही जिज्ञासा होला भने म भन्नुला, या केही कुरा छुट्या छ कि? धन्यवाद नेपाली कांग्रेसका नेता शेखर कोइरालाज्यू। यो कार्यक्रममा थुप्रै व्यक्तित्व हुनुहुन्छ। नेपाल तरुण दलका पूर्व सभापति विनोद कायस्थ हुनुहुन्छ, त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक हुनुहुन्छ हाम्रो चन्द्र पोखरेल हुनुहुन्छ, त्यसै गरिकन एमनेस्टी इन्टरनेसनलका पूर्व अध्यक्ष हुनुहुन्छ हाम्रो सूर्यबहादुर अधिकारी, अब कञ्चन पोखरेल त सबैले चिन्नुहुन्छ, मनिष कोइराला हुनुभयो, हाम्रो टियुबाट नवराज सर हुनुहुन्छ हैन, ललित बस्नेत हुनुहुन्छ। अब म फ्लोर ओपन गर्छु, यहाँहरूलाई कुनै जिज्ञासा छ भने यहाँहरूको जिज्ञासा राख्नलाई। अशोक मिश्र हुनुहुन्छ हाम्रो अधिवक्ता, भुवनजी हुनुहुन्छ पत्रकार। अशोक दा के सोध्दै हो? अनम्युट गर्नु न, अनम्युट। राजा महेन्द्रसितको चाखलाग्दो कुरा चाहिँ नि तपाईले भनिसक्नु भएको छ, आफ्नो किताबहरुमा आइसकेको छ, मैले नभने मात्रै हो। अनम्युट गर्न न। आयो आज? आयो। ए मैले अलिकति सुनेको कुरा मात्रै म राख्न खोजिरहेको छु, जुन चक्रदाइसँग मेरो हुन्थ्यो त्यही कुरा उठाउन खोज्दैछु। हाम्रो वामदेव छेत्री जो गुल्मीको हुनुहुन्थ्यो, मैले थाहा पाए अनुसार, अनि उहाँ र हाम्रो गोकर्ण पौडेल दुईजनाको अब सम्बन्ध कहीँबाट अब त्यो एक जिल्लावासीको नाताले भएको र गोकर्ण मार्फत वामदेवसँग चक्रदाईको गफ भएको र वामदेव मार्फत प्रचण्ड र बाबुरामसँग चक्रदाईले गिर्जा उत्सवमा भेट गराएको भन्ने मैले सुन्न पाएको थिएँ। यो बारेमा अलिकति क्लियर हुन पाए हुन्थ्यो भन्नु हैन। तपाईले जुन कुरा भन्नुभयो त्यसमा असत्यता हैन, सत्य नै हो। हजुर। तर सत्य के हो भने, अझ सत्य के हो भने, हजुर, डाक्टर सुनिल शर्माले त्यो कृष्णसेन इच्छुकलाई गिर्जाओसित भेटाएको हो हैन। फोन वार्ता हजुर कृष्णसेन इच्छुकबाट को उसबाट फोन कृष्णसेन इच्छुकले कुरा गर्थ्यो पहिले, अनि गिर्जालाई दिन्थ्यो, अनि त्यसरी कुरा भएको चाहिँ मलाई एकदम राम्ररी सम्झना छ। त्यो आज पनि कृष्णसेन इच्छुकको अनुहार म झलझल्ती सम्झिरहेको छु। तर त्यो तपाईले भनेको कुरा पनि त्यसमा कुनै ऊ असत्य भने हैन, त्यो पनि सत्य होला। त्यो वार्ताको माध्यम त्यो गिर्जाले त सब धेरै मान्छेलाई भन्नुभएको थियो नि, प्रचण्डलाई भेट्नु पर्यो, प्रचण्ड कस्तो मान्छे छन् भनेर, यो फोटो हो कि ऊ फोटो हो कि, कतिले त कसको फोटो देखाएर पनि यही हो प्रचण्ड भनेर पनि भन्थे नि त कति बेला। हजुर, त्यो हो तपाईले भने ठिक हो। ठीक सर, धन्यवाद। म सोधौं? हस् हस्, सूर्यबहादुर दर्शकलाई फेरि पनि नमस्कार। म सूर्यबहादुर अधिकारी, एमनेस्टी इन्टरनेसनल नेपालको पूर्व अध्यक्ष। डाक्टर साहबको कुरा सुन्दा बरु मैले
हाम्रो जगतजीको किताब का केही कुराहरू, छुटेका कुराहरू अथवा त्यहाँ भएका कुराहरू चाहिँ सम्झेँ मैले। र यो अवसरको लागि म जगतजीलाई धन्यवाद दिन चाहन्छु। यो जस्तै अब शान्ति पुनर्स्थापनामा चाहिँ गिरिजाबाबुको महत्त्वपूर्ण हात हुँदाहुँदै राष्ट्रपति बन्ने नबन्नुमा पनि प्रचण्डको हात छ भन्ने कुराहरू आज यो कुरा अलिकति मलाई अस्ति त अलिकति सुने, तर मलाई म अझै पनि क्लियर हुन चाहेको एउटा त्यो। दोस्रो चाहिँ यो जुन होलेरी काण्ड, यो होलेरी काण्डको चाहिँ के छ भने जुन एउटा जुन मिडियामा म पनि प्रत्यक्ष रूपमा हेरिरहेको हुन्थेँ, साँगुरो भयो साँगुरो भयो भन्थे, फेरि छोड्यो भने त्यो चाहिँ किन त्यो घटना चाहिँ रोकियो अथवा त्यसको पछाडिको कारण पनि अलिकति चाहिँ डाक्टर साहबबाट के आउँछ कि भन्न मात्रै। थ्याङ्क यू सो मच। होइन, एउटा कुरा नि, यो पहिले प्रश्न के गर्नुभएको थियो? राष्ट्रपति किन बनाए? राष्ट्रपति नबन्नु। राष्ट्रपतिको त सुन्नु न, अब राष्ट्रपतिको त मलाई अब यसमा त अलिकति भन्नै पर्ने हुन्छ होइन। नेपाली कांग्रेस जब संविधान सभामा हार भयो हाम्रो, त्यो नेपाली जनता जनमानसमा, पुलिसमा, आर्मीमा, सबैमा नैराश्यता छाएको थियो। एकदमै पुरै उ थियो, यो नैराश्यता थियो। अब माओवादीले सबै कुरा लग्छन् भन्ने, गर्छन् भन्ने थियो। के हुन्छ कम्युनिस्ट शासनै आउँछ कि भन्ने थियो नि त, सबैलाई डर थियो त्यो बेला। अब इच्छा नभएको त, गिर्जाउलाई इच्छा नभएको त म भन्दिनँ हैन। हामीहरूले धेरै प्रयास गर्यौं। प्रचण्ड त्यो प्रयास गर्दाखेरि मलाई सम्झना छ, सिटोलाजी र म नै प्रचण्ड र तपाईको बाबुरामसित एकचोटि होइन, मलाई लाग्छ 10औं चोटि हामीले छलफल गरे होला यो विषय हैन। र गिर्जाबाबुलाई एउटा त्यो बेला तपाईहरुलाई सम्झना होला, सार्क मिटिङ श्रीलङ्कामा भएको थियो। श्रीलङ्काबाट उहाँ दिल्ली आउनुभयो। श्रीलङ्कामा पनि इन्डियन प्राइम मिनिस्टरसित भेट भएको थियो हैन। दिल्लीमा पनि भेट भयो र सोनिया गान्धीसित पनि भेट भएको सम्झिनुहुन्छ होला तपाईं। त्यसपछि आइसकेपछि उहाँ अलिकति उत्साहित भएर पनि आउनु भएको थियो हैन। अब तर प्रचण्डहरूले नमानेकै हो, एकदम त्यसमा कुनै दुई मत छैन हगि। अब के कारणले मान्नु भएन, किन मान्नु भएन, वी क्यान टक सेपरेटली। तपाईं र म बसेर कुरा गरौँला। मेरो पनि एक्सपिरियन्स छ यसमा, मैले पनि केही उ गरेको छु हैन। अब यहाँ लामो पनि हुन्छ, बताउन पनि मिल्दैन कति कुराहरु त, तर जगतजीलाई त मैले भने पनि छु हैन। तर एकदम यसमा क्लियर हामी के हुनुपर्छ भने नमानेकै हो प्रचण्डहरूले नमानिसकेपछि सहमति, गिर्जाबाबुको चाहिँ के थियो भने सहमतिको प्राइम मिनिस्टर हुनुपर्छ भन्ने थियो, प्रेसिडेन्ट हुनुपर्छ भन्ने थियो। यो होइन कि गिरिजाबाबु प्रसाद कोइराला पनि नोमिनेसन फाइल गर्ने, अर्कोले पनि नोमिनेसन फाइल गर्ने, उहाँले त्यो खोज्नु भएको थिएन। त्यो पनि बुझ्नु पर्यो। र सायद त्यो पनि एउटा रिजन हो हैन। एउटा यो होलेरी काण्डमा चाहिँ नि तपाईको किन यो भन्दाखेरि आर्मी त राजाले कन्ट्रोल गरेर राखेको थियो नि, पिपुलको अन्डरमा थिएन। कमान्डर इन चिफले प्राइम मिनिस्टरको कुरा सुनिराखेको थिएन। अनि राजा र प्राइम मिनिस्टरको बीचमा जब छलफल हुँदाखेरि सिक्युरिटी काउन्सिलबाट ल्याऊ भनेर भनेपछि सिक्युरिटी काउन्सिलमा 2 जना मात्रै थिए त्यो बेला सुरुमा, अलि पहिले, होलेरी भन्दा पहिले। त्यसपछि महेश आचार्यले बनाएको, राजासित डिस्कसन भइसकेपछि। त्यो सम्झिनुहुन्छ नि त त्यो कुरा तपाईहरु। त राजा, आर्मी त राजाले जे भन्यो त्यही मान्ने थियो नि त त्यो बेला। आर्मी त उसको कन्ट्रोलैमा थिएन, सिभिलियनको कन्ट्रोलमा आर्मी थिँदै थिएन। सिभिलियन आर्मी त हामीहरूले खोजेको त सिभिलियन कन्ट्रोल अफ द आर्मी हो नि त।
हैन। र त्यो म बताउँला कुनै दिन तपाईहरुलाई भने इन्फर्मली कोसित कुरा भएको थियो के थियो भनेर मैले अघि भने नि होलेरी काण्डपछि। र राजा र गिरिजाबाबुको झगडा पनि झगडा नभनौँ भने त्यहाँ प्राइम मिनिस्टर र राजाको बीचमा वार्तामा अलिकति तिक्तता पनि आएको हो नि त। तपाईहरुले सबै सुन्नु भएको छ, बुझ्नु भएको छ यो कुरा। राजाले पनि गिरिजाबाबुलाई केही कुराहरू भन्नुभयो, गिरिजाबाबुले पनि राजालाई केही कुराहरू जवाब दिनुभएको छ, फर्काउनु भएको छ। र कतिसम्म भने यसको अझ पृष्ठभूमिमा जाउँ न हामी। सरकारले डिसिजन गर्छ आर्मीको राइफल एसएलआर सशस्त्र प्रहरीलाई दिनुपर्छ भनेर, अनि उसलाई अपग्रेड गरिदिने भनेर, हैन। राजा र आर्मी सशस्त्र प्रहरी राख्नै नखोजेको, राख्नै नखोज्ने, र गिरिजाबाबुले आफ्ना क्याबिनेटका मिनिस्टर्सहरूलाई लिएर जानु, फाइनान्स मिनिस्टर, होम मिनिस्टर, जो मिनिस्टर हुनुहुन्थ्यो को जानुभएको छ भन्नु होला। राजा वीरेन्द्र थिए त्यो बेला। 4 घण्टा 5 घण्टा त्यो बेला डिस्कसन भएको छ, वाइ वी निड आर्म्ड यो सशस्त्र प्रहरी भनिकन। अनि राजाले पैसा कहाँबाट आउँछ भन्नु, उहाँले दिनुहुन्छ भनेर फाइनान्स मिनिस्टरलाई देखाउनु भयो, र उहाँले दिनु भएन भने उहाँ विल बी स्याक्ड भनेर भन्नु। किनभने उहाँको ऊ त के थियो भने सशस्त्रबाट आर्मीले हेल्प गरिरहेको छैन सरकारलाई, पुलिस डिमोरलाइज भएर बसेको छ, त्यो टुटु जस्तो 303 गन लिएर बसेको छ, हैन। त सशस्त्रलाई एसएलआर दिने अनि आर्मीलाई अपग्रेड गर्ने एसएलआर भन्दा त्यही न थियो कुरा। त्यो अलिकति बिर्स्यौं कि जस्तो लाग्छ मलाई। त्यसकारण आर्मीले सपोर्ट नगरेको हो नि, त्यो सपोर्ट गरेको भए त यो समस्या हुँदैन थियो भन्ने लाग्छ। सक्यो? अब म अलिकति राखेँ कि हस्। म नवराज अधिकारी, यता सेन्ट्रल डिपार्टमेन्ट अफ म्यानेजमेन्टमा पढाउँछु। हाम्रो आदरणीय डाक्टर शेखर कोइरालाज्यूले असाध्यै यति मिठोसँग प्रेजेन्टेसन गरिदिनु भयो र यति माने त्यो कुराहरू हामीले सुन्ने अवसर पायौँ। हजुरकैबाट जस्तो अब दिल्लीमा चाहिँ त्यो पेन्सिलले लेख्या होइन, यस्तो ड्राफ्टिङ थियो, सबै चिजहरूलाई जसरी एक्सप्लेन भयो। अब यो जस्तो हामीले नेपाली टेरिटोरी भित्र नभएर इन्डियन टेरिटोरी भित्र चाहिँ त्यो जुन 12 बुँदे समझदारी लगायतको चिज गर्नुपर्ने परिस्थिति के थियो भनेर भन्ने विषयमा पनि हजुरले केही भनिदिनु भयो भने धेरै कुरा जानकारी हुने मौका म बताउँछु। अच्छा, म बताइहाल्नु यसमा है। के थियो भने यो हामीहरू एउटा यो अल्ट्रा नेसनलिस्टको सोच लिएर हिँड्नुहुन्छ तपाईँ। हामी म पनि हिँड्छु, तपाईँ पनि हिँडिरहनु भएको छ, हामी सबै हिँड्छौँ त्यसरी। वार्ता रोल्पामै गर्ने भन्ने थियो। अब यो किस्सा अलिकति म बताइहाल्नु। अनि गिरिजाबाबुलाई जाने भनेर भनेको थियो, वामदेवजी जानुभयो, अरू को जानुभयो होइन। अनि गिरिजाबाबुले भन्नुभयो म गएँ भने त पुरा होल सरकारको मेसिनरी पुग्छ त्यहाँ, तपाईहरुलाई मार्दिन्छ भनेर गिरिजाबाबुले प्रचण्डजीलाई भन्नुभयो। त के गर्ने? प्रचण्ड रोल्पामा हुनुहुन्छ, रोल्पामा। मलाई राम्रै सम्झना छ, सुन्नुस्। अनि गिरिजाबाबुले भन्नुभयो 2 जनालाई म पठाउँछु भनेर। को भन्दाखेरि मोहन ठाकुर र शेखर कोइराला। बुझ्नुभयो? प्रचण्डलाई भन्नुभयो। अनि हामीहरूले टिकट पनि लियौं अर्कै नामबाट, मोहनजीको पनि अर्कै नामबाट, मेरो पनि अर्कै नामबाट। अनि महाराजजी चाहिँ मेरो लिएजो मानिस हुनुहुन्थ्यो कुराकानी गर्नलाई। अनि मैले नि कसरी हामी नेपालगञ्ज त पुग्छौँ, अनि कसरी पुग्ने? उहाँले भन्नु नेपालगञ्जमा पुग्ने एउटा मान्छे त्यहाँ आउँछ, गाडी नम्बर तपाईलाई ठक्क दिन्छ पहिले नै,
अनि त्यो त्यो गाडी नम्बर तपाईँ केही गर्नु पर्दैन, सट्ट गाडी चढ्ने हिँड्नु, त्यो सबै मिलाएको। अनि के भयो भने एक दिन एकजना मेरो आर्मीको कर्नेल, मेरो साथी नभनौँ मेरो भाइ जस्तो ले मलाई भन्नुभयो तपाईँलाई भेट्छु भनेर भन्नुभयो, आउनुभयो। म त्यो बेला वसुन्धरामा भाडामा बस्दै घरमा आउनुभयो। आएपछि के भन्नुभयो भने तपाईँ पश्चिम नेपालतिर जाँदै हुनुहुन्छ क्या अरे, अलिकति सम्लिएर जानुस् भनेर भन्नुभयो। हामीले केही भनेको छैन, भने म शेखर कोइराला भनेर हिँड्या पनि छैन होइन, टिकट लिया पनि छैन त्यसरी। अनि यो कुरा मैले गिरिजाबाबुलाई गएर भने, यस्तो यस्तो इन्फर्मेसन आयो, के गर्ने भनेर। अनि गिरिजाबाबुले म आउँछु तेरो घरमा भन्नुभयो, आउनुभयो। अनि के कसले के भन्यो भनेर मैले बताइदिएँ। अब उहाँ त रिटायर भइसक्नु। अनि यस्तो आर्मीको मानिस आएर मलाई यस्तो भन्नुभयो, माने साथी जस्तो हो, म भाइ जस्तो भन्नुभयो। अब के गर्ने, जे भन्नुहुन्छ त्यही गर्ने हामी। अनि उहाँले भन्नुभयो हुँदैन, जान हुँदैन। त्यो भएको माने गिरिजाप्रसाद कोइराला जहाँ हिँडे पनि त्यो वाच्ड हुनुहुन्थ्यो नि, त्यो मात्रै कारण हो। अरू कुनै त्यो मानिसहरूलाई फिल छ। अब त्यो त तपाईँको अफगानिस्तानमा केही गर्नु पर्यो भने दुबईमा हुन्छ या जेनिभामा हुन्छ डिस्कसन, त्यो त भइरहन्छ नि। त्यसलाई धेरै इस्यु बनाउन हुँदैन जस्तो लाग्छ मलाई। हजुर हजुर हजुर। शेखर दा, अब हाम्रो ललित बहादुर बस्नेतजीले सोध्छु भन्नुभएको छ, हाम्रो पूर्व राष्ट्रपतिको सल्लाहकार। ललितजीको जाने पढाइ हुन्छ। अनम्युट गरौँ ललित सर, अनम्युट अनम्युट, तपाईँको म्युट छ। होइन जगतजी, मैले शेखर दाईको भर्खर सुनेकै छैन धेरै होइन, यसमा पार्टिसिपेट गरियो होइन। शेखर दाईसित धेरै कुराहरू सोध्न त बाँकी छँदैछन्। अनि मैले भनेको कुरा तपाईँहरू कसै मार्फत सोधिदिन्छु भने हो। होइन सोध्नु नि, तपाईँलाई हजुरले भन्यो भने ठ्याक्कै हुन्छ। फेस टु फेस सोध्नु न, सोध्नुहोस् न, सोध्नुहोस्। हाँसो पनि लाग्छ। अनि शेखर दा, यो 62-63 पछि होल सेक्युरिटीका फर्स्ट सेकेन्डलाई उ गरिया देखिन्छ होइन। जस्तै पुलिसको ल मैले बुझेँ तपाईँले भन्न खोजेँ। मैले नगरे भनेर त्यो पनि म आइहालेँ, म बताइदिन्छु। यसमा के भयो भने सानुबा प्राइम मिनिस्टर हुनुहुन्थ्यो, 62-63 को आन्दोलन भइसकेका थियो। हामी चाहिँ नि म सिटोलोजी र म भन्छु, म हामी अरूहरूको त त्यति थाहा छैन मलाई अरूहरूको बारेमा। आर्मीमा पनि पर्च गर्नुपर्छ, त्यो बेला पुलिसको पर्च भइसकेका थियो। फर्स्ट म्यान सेकेन्ड म्यान सबै जो पर्च गर्नुपर्ने पर्च भइसकेका थियो, जो आउनुपर्ने आइसकेका थियो। हामी गिरिजाबाबुलाई कन्भिन्स गर्न थाल्यौँ, कोसिस गर्यौँ होइन। र हामीलाई अलिकति डर भनौँ न, जसले जे भने पनि हाम्रो कटवालजीसित अलिकति उ थियो, उहाँको जुन डर नभनौँ भने के गर्छन् के हुन्छ भन्ने थियो। अनि गिरिजाबाबुले थाहा पाउनुभयो, थाहा पाइसकेपछि मलाई त बोलाउनु भयो। मलाई बोलाएर अलिकति रिसाएरै भन्नुभयो, तिमीहरू आर्मीको बारेमा नबोल। बालानन्द जिल्ला बनाउने सम्म पुगेका थियो हाम्रो। उहाँ विदेशमा हुनुहुन्थ्यो कतातिर होइन, त्यहाँ नपुगेको होइन, त्योसम्म पुगेको थियो हामी। मैले भन्न खोजेको त्यो हो। अनि तिमीहरू आर्मीको बारेमा नगर, पुलिस खतम भइसक्यो, अब आर्मीलाई पनि पुलिस जस्तो बनाउने भनेर रिसाउनु पनि भयो, सम्झाउनु पनि भयो। र आर्मीको बारेमा नबोल भन्नुभयो। र त्यसपछि रूपमान कटवालजी सेकेन्ड म्यान हुनुहुन्थ्यो क्या अरे, मलाई लाग्छ भेट्न आउनु भएको थियो। अनि मलाई पनि बोलाएर भन्नुभयो
मैले शेखरलाई सम्झाएको छु भनेर भन्नुभयो। भनेपछि उहाँ त्यो यो कुरामा एकदमै कन्सियस, आर्मीलाई चाहिँ नि छुन हुँदैन भनेको। त्यसैले म जहिले पनि आर्मीको अहिले पनि यतातिर आइरहेका छ। योभन्दा पहिले रामवरण डाक्टर साहब प्रेसिडेन्ट हुँदाखेरि पनि आर्मीको सेकेन्ड म्यानलाई नगरिकन थर्ड म्यान फोर्थ म्यान गर्नु भन्ने कुरा उर्ललीजी हाँसिरहनु भएको छ। उहाँलाई धेरै कुरा थाहा छ। त्यो म त्यसपछि म एकदम सतर्क भएको छु। आर्मीलाई हामीले कुनै पनि हालतले चलाउन हुँदैन भन्ने कुरामा म एकदमै म स्ट्रङ मेरो फिलिङ छ र आफ्नो कोर्स पुरा गरिकनै जानुपर्छ। यो यताउति हामीले चलाउन थाल्यौँ भने आर्मीको स्ट्रक्चर पनि पुलिसको यस्तो हुन्छ भोलि भन्ने मलाई लाग्छ। यो चाहिँ मेरो विचार। शेखर, धन्यवाद। अब हाम्रो तरुण दलको अध्यक्ष हुनुहुन्छ पूर्व अध्यक्ष विनोद कास्तीज्यू। विनोद भाइ, अनम्युट गर्नु पर्यो, अनम्युट। उहाँको अनुहारै देखिया छैन। म्युट छ अनम्युट तपाईको, गर्नु न अनम्युट दिनुहोस्। विनोद दाइलाई हामी एकचोटि जोडौँला। भुवनजी तपाईँ के छ? भुवनजी, मेरो एउटा सानो प्रश्न सोध्छु है त मैले। नमस्कार डाक्टर शेखर कोइरालाजी अनि सम्पूर्ण समादरणीय उपस्थित सम्पूर्णमा मेरो नमस्कार छ। अतुल सर, जगत सर, सबैलाई मैले समसामयिक कुरालाई नै जोडेर अलिकति, जस्तो कि गिरिजाप्रसाद कोइरालाज्यूले 47 देखि 62 सम्मै नेतृत्वदायी भूमिकाबाटै पिस प्रोसेसलाई एउटा सेफ ल्यान्डिङ गराउनु भयो। यो कुरा एकदमै सराहनीय काम पनि भयो। अघिदेखिकै अब सबै राजनीतिज्ञहरूले जान्नु भएको पनि भयो, बुझ्नु भएको पनि भयो। हिस्ट्रीमा सबैतिर जगत सरको बुकमा पनि पढेको हामीले धेरै कुराहरू, त्यति बेलाका योगदानहरू, नेतृत्व गर्नुभएको पनि भयो। अनि शान्ति प्रक्रियालाई सेफ ल्यान्डिङमा पनि ल्याउनु भयो। इन्फ्लुएन्सर लिडरको रूपमा हुनुहुन्थ्यो भने उहाँको यो नेतृत्व निर्माण र पुस्तान्तरणको बारेमा कस्तो किसिमको धारणा पाउनुहुन्थ्यो? जुन अहिले त अब महाधिवेशनको सङ्घार पनि छ, युवा पुस्तान्तरणहरूका कुराहरू पनि आइराखेका छन् अनि युवाहरूको ग्रुमिङ गर्ने कुराहरू पनि छ। यो विषयमा कस्तो किसिमको धारणा पाउनुहुन्थ्यो? यो जानकारी पाऊँ भने। उहाँको यो विषयमा कुनै धारणा थिएन, कुनै केही कुरा हामीसित त यसरी कुरा गर्नु भएन। तर युवाहरूलाई प्रोत्साहन चाहिँ नि उहाँले गर्ने। तर म त के भन्छु भने 84 वर्षको युवा गिरिजाप्रसाद कोइराला भन्छु, जो डन्डा खान पनि तयार, जो सडकको त्यो पिच तातेको पिचमा पनि बस्न तयार, भिडमा जान पनि तयार हैन। र मेरो मकसद यो हो भन्ने युवा गिरिजाप्रसाद कोइराला भन्छु उहाँलाई म। तर उहाँले त्यसरी धारणा हामीहरूलाई पोख्नु भएन कहिले पनि। युवाहरूलाई प्रोत्साहन गर्नुहुन्थ्यो। यङ्गर आखिर यो गुरु घिमिरे गगनहरू त मलाई सोध्नुहुन्छ भने वहीँको उसबाट अगाडि आएका हुन् नि त। धन्यवाद। अब हाम्रो नीतिका ढुङ्गाना हुनुहुन्छ, सुन्दै हुनुहुन्छ? हजुरको के छ जिज्ञासा? नीतिकाज्यू उहाँको सुन्ने छैन। चन्द्र पोखरेल हुनुहुन्छ, हाम्रो टियुको बोटनी डिपार्टमेन्टबाट हुनुहुन्छ। चन्द्र दाइ सुन्दै हुनुहुन्छ? सुनिरहेको छु। दाइको के छ जिज्ञासा? एकदमै मैले नमस्कार डाक्टर साहब लगायत सबै टिमलाई, सुशील कोइराला फाउन्डेसनलाई। डाक्टर साहब, यो सुन्दाखेरि चाहिँ एकदमै एडमाइरेबल, एक किसिमले एक्साइटिङ भएर चाहिँ धेरै कुरा एज अ लाइभ जस्तो चाहिँ लाग्यो, एकदमै एक्साइटिङ लाग्यो। तर मेरो चाहिँ के एउटा सानो जिज्ञासा, अब काङ्ग्रेसले सबै चिज गरेको छ, तर यो एन्टायर 30 वर्षमा डेभलपमेन्टदेखि लिएर सारा सबै काङ्ग्रेसले गरेछ। अहिले चाहिँ काङ्ग्रेसले केही नगरेको जस्तो स्थितिमा चाहिँ हामी देखिया छौँ। अब यसलाई चाहिँ हामीले, जुन हजुरले भन्नुभयो त्यो त एउटा सानो पार्ट न हो, र यसलाई चाहिँ हामीले काङ्ग्रेसले अब यसलाई कसरी रिटेन गर्ने त? जुन सब चिज गर्दा पनि केही नगरेको देखिएको, अहिले भ्रष्टाचारको यस्तो बिगबिगी भएको, जनताप्रति एकाउन्टेबिलिटी नभएको अवस्थामा चाहिँ अब यो काङ्ग्रेसले
आफ्नो हिस्ट्री र क्षमतालाई चाहिँ कसरी रिटेन गर्छ भन्ने मेरो एउटा जिज्ञासा डाक्टर साहबसँग छ। होइन, नेपाली कङ्ग्रेसको इतिहास गौरवशाली इतिहास छ, तर त्यही इतिहासमा बसेर हामी अगाडि बढ्न सक्दैनौँ। इतिहासको गाथा मात्रै गाएर अगाडि हामी बढ्न सक्दैनौँ भन्ने कुरा एकदम छर्लङ्ग छ। म के देखिरहेका छु भने नेतृत्वहरू जो अहिले हुनुहुन्छ हैन, जसले बिपी कोइरालासित, गिरिजाप्रसाद कोइराला, गणेश मानजी, किशुनजीहरूसित काम गर्नुभयो हैन, कुममा कुम मिलाएर हिँड्नुभयो, आन्दोलनमा पार्टिसिपेट गर्नुभयो, सबै गर्नुभयो, उहाँहरूलाई नमन। तर अहिलेको विश्व, अहिलेको जुन परिस्थिति छ, देशको परिस्थिति, उहाँहरूले नबुझ्नु भएको होइन, उहाँहरूले सबै कुरा बुझ्नु भएको छ। मैले भने नि, गिरिजाप्रसाद कोइरालाको अघि 84 वर्षको युवा गिरिजाप्रसाद कोइराला भने नि मैले, 4 बजे बिहानदेखि राति 8 बजेसम्म काम गर्न सक्ने, खट्न सक्ने, मानिसले भेट्न सक्ने हैन, त्यो गिरिजाप्रसाद कोइराला पाउन त मुस्किल छ संगठनको हिसाबले हैन। गणेशमानजी, किशुनजी पनि भेट्न गाह्रो छ, संगठनकर्ता त होइन उहाँहरू, तर उहाँहरूको त्यो जुन अरा गर्नुभएको पुरानो र आन्दोलनमा जुन होमिनुभयो उहाँहरू, त्यो त बिरलै छ नि। बिपी जस्तो बौद्धिक पनि होइन, किशुनजी जस्तो बौद्धिक पनि होइन हैन। त अहिले नेपाली कङ्ग्रेस जुन छ त्यो हामीहरूले सामूहिक नेतृत्वबाटै अगाडि जानुपर्छ, सबैको कलेक्टिभ लिडरसिपबाट हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ, जसमा युवाहरूको जाँगर र हामी जस्ता मानिसहरूको अनुभवलाई सँगालेर नेपाली कङ्ग्रेस अगाडि बढ्नुपर्ने हुन्छ। किनभने गौरवशाली इतिहास त छ हाम्रो, तर त्यो इतिहासलाई मात्रै भजाएर अब हुँदैन। अब हामीहरूले त युवाहरूलाई कसरी, ऊर्जाशील छन् नि त युवाहरू, त ती युवाहरूलाई हामीहरूले कसरी उद्यमशील बनाएर अगाडि लग्ने सोच्न पर्यो। नेपाली कङ्ग्रेसमा कसरी आकर्षित गर्ने, किन युवाहरूलाई हामीहरूले ओडादेखि स्थानीय निर्वाचनमा 60-70% युवाहरूलाई टिकट नदिने। युवा भने मैले महिलाहरूलाई पनि भनेको, युवाहरूको कुरा गरे। किन नेपाली कङ्ग्रेसभित्र युवाहरूलाई हामीहरूले पदाधिकारीहरूमा नल्याउने। सधैँ त्यही कुराले चेन्ज के हुँदो रहेछ भने नि, उमेरले मात्रै हुँदैन रहेछ हैन, सोच पनि युवा हुनुपर्ने रहेछ। सोच चाहिँ नि पुरानै छ, मानिस पनि पुरानो भएपछि त नि के हुन्छ, युवा पनि पुरानै ख्याल बसेर भने त युवा भएन नि त, ऊ पनि बुढो भइसक्यो। त्यो नयाँ ढर्राले हामी हिँड्न सक्नुपर्छ, नयाँ सोच लिनुपर्छ र डेभलपमेन्टका कुराहरू, डेभलपमेन्टमा आज म यसै सुन्दै पनि थिएँ एकजनाको इन्टरभ्यू, उहाँले बडा इन्ट्रेस्टिङ भन्नुभयो। पहिलेको इन्जिनियर, आजभन्दा 50 वर्षको इन्जिनियरहरू हेर्नुहोस्, पुलको कुरा गर्दै हुनुहुन्थ्यो, अहिले पनि ती पुलहरू त्यस्तिकै तगडा छन् भनेर भन्नु। मेरो फादर फर्स्ट मेयर अफ विराटनगर, अघि उहाँको पालामा बनाएको पुल अहिले पनि त्यो पुल इज स्टिल इन्ट्याक्ट एन्ड चलिरहेको छ हैन। त्यो तर अहिले एसओटी हेर्नुस् त, यो 10 दिनको पानीले, बाढीले 70-80 वटा पुल ध्वस्तै पारिदिएको छ। या त इन्जिनियर्सहरू कम्पिटेन्ट भएनन् कि, त्यो बेलाका कम्पिटेन्ट थिए कि, या कन्ट्र्याक्टरहरू कम फाइदा लिएर राम्रो काम गर्थे होलान्। त्यो बेला पनि त कन्ट्र्याक्टर थियो होला। त यो कुराहरूलाई हामीले ध्यान दिनुपर्ने हुन्छ। आज किन 5 वर्ष पनि चल्दैन एउटा पुल? हेलो हेलो, सुनिरहेको छु। त्यसकारण यो सबै कुरा र सँगसँगै शिक्षा र स्वास्थ्यलाई हामीहरूले कसरी अगाडि बढाउन सक्छौँ,
त्यतातिर हामीहरूले जानु पर्यो। युवाहरूलाई कसरी आकर्षित गर्न सक्छौँ, कसरी यो बेरोजगार युवाहरू नेपालमा छन् तिनीहरूलाई रोजगारीका अवसरहरू यो खालि भनेर मात्रै हुँदैन, हामीले गरेर देखाउन सक्नुपर्ने आवश्यकता छ। र त्यो कुरा सँगसँगै सबभन्दा डेन्जरस त अहिले सिचुएसन के छ भने संविधान डिरेल हुँदैछ, लोकतन्त्र पनि डिरेल हुँदैछ, त्यसलाई पनि बचाउनु छ। त्यसैले सायद बिपीले भन्नुभएको थियो राष्ट्रियता, प्रजातन्त्र र समाजवादको जुन कुरा गर्नुभएको थियो यो सँगै हामीहरूले लग्न सक्यौँ भने मात्रै हामी सक्सेस हुन्छौँ भन्ने मलाई लाग्छ। धन्यवाद धन्यवाद डाक्टर साहब, भेरी क्लियर। राजदूत त्यसै गरी द हिमालयन टाइम्सका पूर्व सम्पादक पत्रकार प्रकाश त्रिमाल पनि देखिनु भएको छ। हाम्रो अधिवक्ता लोकेन्द्र ओली, सञ्जय पन्थी भर्खर थपिनु भएको छ। कुनै जिज्ञासा चाहिँ यहाँहरूको भने राखिदिनु हुन मन गर्छु। दिनेश दाइ सुन्दै हुनुहुन्छ? सुनिरहेको छु भाइ। ल धन्यवाद, थ्याङ्क यू। ए ल धन्यवाद के मलाई दिनुभएको हो फ्लोर हो, जोइन गर्न सकेँ। सबै आदरणीय व्यक्तित्वहरूलाई मेरो जय नेपाल। पाइएन, अब पछि उसमा सुन्नु पर्ला। अब यो अघि मैले भेटाइरहेको यो डाक्टर साहब भन्दै हुनुहुन्थ्यो युथको ऊर्जा र हामी जस्ताको अनुभव भन्ने, त्यो एकदम ठिक छ, त्यसलाई कम्बाइन गर्ने। त्यही भएर ठिक छ, यो युथको चाहिँ सहभागिता बढाउनु पर्छ र युथलाई जति सक्यो बढी मात्रामा हामीले संलग्न गराउनु पर्छ र नेपाली काङ्ग्रेसको सिद्धान्त, मूल्य, मान्यताप्रति उनीहरूलाई चाहिँ एजुकेट गर्नुपर्छ। त्यो आफ्नो ठाउँमा छ। त्यो अलिकति कमी भएको कारणले हामी स्कुलमा हाम्रो पालामा छँदाखेरि जसरी नेभी सङ्घ भनेर हिँड्ने त्यस्तो थियो, त्यो अहिले चाहिँ अलिकति के धेरै कम भएको देखिन्छ। त्यसैले यो युवालाई सक्रिय बनाउने, संलग्न गराउने एकदम राम्रो कुरा। यो त्यसैबाट पुस्तान्तरणको कुरा गरिराख्दाखेरि हामीले हाम्रो एटिच्युडको रूपान्तरण पनि चाहिँ ख्याल गर्नुपर्छ भन्ने लाग्छ। त्यो रूपान्तरण, ट्रान्सफर्मेसन अफ आवर एटिच्युड त्यो। अनि अर्को कुरा मैले राम्रो त्यो डाक्टरको मिस गरेँ। अनि अर्को कुरा अहिलेको चाहिँ यसो भनौँ न आफ्नो एरियाको नै अलि हाम्रो चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध यताउति हेऱ्यौँ भनेदेखि हाम्रो विश्वसनीयताको एकदम विश्वसनीयता अरूको हाम्रा छिमेकीकै दृष्टिमा पनि हाम्रा अन्तर्राष्ट्रिय मित्रहरूको दृष्टिमा अलि खस्केर गएको छ। त्यसैले उनीहरूको चाहिँ एउटा प्रतीक्षा छ, हेराइ छ। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन एकदम नजिक आइराख्दाखेरि काङ्ग्रेसले के भन्छ? नेपाली काङ्ग्रेसले अन्तर्राष्ट्रिय समुदायको, छिमेकीको विश्वास आर्जन गर्नको लागि यससँग के छ त, के कुरा गर्छ भन्नेतिर अलि बढी चाहिँ चासो दिएको चाहिँ अर्को कुरा पाइन्छ। किनभने अहिलेको सरकार, अहिलेकै वामपन्थीहरूको कुनै चाहिँ एउटा स्तर भएन, एउटा डबल स्ट्यान्डर्डबाट बढी चाहिँ सञ्चालित भए यिनीहरू। र चाहिँ अर्को कुरा यो राजनीतिक अवसरवादितालाई ठ्याक्कै परराजनीतिमा लगेर अन्तर्राष्ट्रिय सम्बन्धमा चाहिँ मिसाउँदाखेरि त्यो कन्फ्युजन भयो। अनि तेस्रो कुरा अब अहिले नजिकै चाहिँ 14औं महाधिवेशनको नजिक हामी आइपुगिरहेकोले मलाई एउटा कुरा भन्न मन लाग्यो कि 14औं महाधिवेशनले नेपाली काङ्ग्रेस रिइनर्जाइज भयो। नेपाली काङ्ग्रेसले नयाँ
अब के त्यो पुनर्जन्म त नभनौँ, जे होस् नयाँ अवतारमा आएको छ। यो अहिलेको समकालीन विश्वका चुनौतीहरू जे छन् तिनीहरूलाई सामना गर्नको लागि नेपाली काङ्ग्रेस यसरी आएको छ, यो रूपमा आएको छ भनेर त्यो रूप हामीले प्रस्तुत गर्न सक्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। अब डेमोक्रेसी हाम्रो त चाहिँ अब त्यो शाश्वत मूल्य मान्यता हाम्रो विश्वास त्यसलाई चाहिँ अब कसरी गर्ने हो, त्यसका डेमोक्रेसीको बारेमा, हाम्रो विकासको बारेमा, परराष्ट्र नीतिको बारेमा मित्रहरूको चाहिँ विश्वास आर्जन गर्ने क्रममा हामीले यी सबै कुरामा, अनि आर्थिक जगतमा पनि न्यारेटिभ्स, जनताले बुझ्ने किसिमले न्यारेटिभ हामीले बनाउन ढिला गर्नु हुँदैन। हामीले के न्यारेटिभ बनाएर अनि चाहिँ हामी जाने, त्यसकारण चाहिँ एउटा समूहबाट अथवा कसरी हो त्यो न्यारेटिभ डेभलप गर्नुपर्छ भन्ने लाग्छ। अहिले न्यारेटिभ हाम्रो के हो त भन्ने कुरामा अलिकति भित्र भएर पनि बाहिर त्यति आउन सकेका छैन। त्यसैले त्यो न्यारेटिभ हुनुपर्छ अर्को कुरा भन्ने चाहिँ मलाई लाग्छ। आई थिङ्क मैले सुरुको भाषणहरू नसुनेकोले मैले धेरै अहिले चाहिँ बोलिनँ, कुरा गरिनँ। मलाई लागेका यति 3-4वटा कुराहरू हुन्। समय दिनुभएकोमा जगत भाइलाई चाहिँ धेरै धेरै धन्यवाद। जय नेपाल। धन्यवाद डाक्टर साहब। हाम्रो 1 मिनट है जगतजी, अघि युवाहरूको कुरा भयो नि, इन्ट्रेस्टिङ छ। नेपाली काङ्ग्रेसको फ्याक्ट्री भनेको नेभिसङ। हामी पढ्दाको स्कुलहरू या कलेजहरू सरकारी स्कुल र कलेजहरू थिए, सामुदायिक स्कुल या सरकारी स्कुल मात्रै थिए, प्राइभेट स्कुलहरू थिएन। त्यहीको प्रोडक्ट अहिले 4 चोटि प्राइम मिनिस्टर पनि भइसक्नु भएको छ शेरबाजी, हैन? त्यहीको प्रोडक्ट हाम्रो वरिष्ठ नेता रामचन्द्रजी पनि हुनुहुन्छ। त्यहीको प्रोडक्ट उपसभापति विमलेनजी पनि हुनुहुन्छ। नेपाल विद्यार्थी सङ्घको दोस्रो अध्यक्ष, नेपाल विद्यार्थी सङ्घको दोस्रो अध्यक्ष मलाई लाग्छ 25 वर्ष पनि हुनुहुन्न थियो। 23-24 वर्षमा शेरबाजी हुनुभएको भन्ने कुरा तपाईहरुलाई भयो, हैन? र उहाँहरूलाई कसको गाइडेन्स थियो भने बिपी कोइरालाको गाइडेन्स थियो, गणेशमानजीको थियो, किशुनजीको थियो, गिर्जाबाबुको थियो, हैन? आज त्यही व्यक्ति नेपाली काङ्ग्रेसको सभापति हुनुहुन्छ, 50 वर्षको उमेरको नेभिसङको अध्यक्ष बनाउनुहुन्छ। आफू बिर्सिनुहुन्छ म 25 वर्षमा नेभिसङको अध्यक्ष बनाएको थिएँ भनेर, हैन? अहिले 50 वर्षको बनाउनुहुन्छ र त्यो पनि अहिलेको नेपाल भनेको तपाईको प्राइभेट स्कुल्स र प्राइभेट कलेजेसहरुले भरेको छ, सरकारी स्कुल। अनि नेभिसङ हुन्छ कहाँबाट, प्रोडक्सन हुन्छ कसरी, त्यो हामीहरूले सोच्नुपर्ने आवश्यकता छ। यो अत्यन्त गम्भीर विषय छ नेपाली काङ्ग्रेसको लागि। दोस्रो कुरा, अघि उहाँले यो कुरा राख्नुभयो हाम्रो दिनेशजीले, अब हामीहरूले लेट गर्न हुँदैन, न्यारेटिभ्सहरू तयार गरेर अगाडि जानुपर्छ। जस्तो आर्थिक विषयमा हामीहरूको के हो त, समाजवाद भनेका छौँ, अहिलेको जस्तो समाजवाद हो कि अलिकति हामीहरूले सोचेर गर्नुपर्ने हो कि? आजै म पढ्दै थिएँ, तपाईहरु अब यहाँ त विज्ञ कोही हुनुहुन्न होला, हुनुहुन्छ भने पनि बताइदिनुस्। डेरीमा तपाईको अन्तर्राष्ट्रिय उलाई ल्याउने भनेर भनेको छ। यसले के हुन्छ भन्दाखेरि डेरी त तपाईको समाप्त हुन्छ, हाम्रो नेपालको डेरी। किसानहरू कमजोर हुन्छन्, आर्थिक रूपले कमजोर हुन्छन्, उनीहरूले त्यो सबै बन्द गर्नुपर्ने हुन्छ। हामीले के डेरी पनि खोल्न नसक्ने अवस्थामा छौँ त नेपालीहरू? एफडीआई ल्याउनु पर्ने डेरीमा हो, एफडीआई केमा ल्याउने भन्ने कुरा अब हामीहरूले सिरियस छलफल गर्नुपर्ने छ। जस्तो हाइड्रो पावरमा होला, 400-500 मेगावाटहरुका हाइड्रो पावरहरुमा, या तपाईको एक्सप्रेस वेजहरुमा या इन्टरनेसनल एयरपोर्ट्सहरुमा चाहिन्छ, तर डेरीमा ल्याउने त्यसले हामीहरूलाई कहाँ पुर्याउने हो भन्ने कुरा हामीले बुझ्न जरुरी छ। यो सबै कुरा हामीले स्पष्ट खाकै कोरेर अगाडि जानुपर्छ भन्ने मलाई लाग्छ।
धन्यवाद डाक्टर शेखर कोइरालाज्यू। अब एकदम छोटकरीमा ल्याउँ, हाम्रो विनोद कायस्थ सुन्दै हुनुहुन्छ? के छ हजुरको? तपाईँको म्युट छ। अनम्युट गर्नु न। आयो? भयो। डाक्टर साहब, म एउटा सन्दर्भमा त जोड्न खोजेको। हामी होली काण्ड भयो, त्यसपछि गिरिजाऊले राजीनामा गर्नुभयो र त्यो घटनाक्रमहरू भेटघाटका कुराहरू डाक्टर साहबले अघि नै भन्नुभयो। गिरिजाऊ चीन जानुभयो, भारत जानुभयो, हङकङ जानुभयो, त्यस पछाडि चाहिँ धेरै भेटघाटहरू भयो, माओवादीसँगको सम्पर्क सबै भयो र त्यस पछाडि मलाई लाग्छ 59 वैशाख 23 गते जस्तो लाग्छ संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक पार्टीहरूको एउटा बृहत आमसभा भयो काठमाडौँमा र त्यहाँ गिरिजाऊले डाक्टर साहबले अघि नै जोड्नुभयो कि 3 दिनभित्र माओवादी पनि शान्ति प्रक्रियामा आउन चाहन्छ भनेदेखि संसदमा प्रतिनिधित्व गर्ने सबै पार्टीलाई चिठी लेख भन्नुभयो गिरिजाऊले र त्यस पछाडि चिठी पनि आयो र सँगसँगै त्यसबेला नेपाली कङ्ग्रेसकै सरकार थियो। शेरबहादुर देउवा त्यसबेला संसद दलको नेता हुनुहुन्थ्यो, प्रधानमन्त्री पनि हुनुहुन्थ्यो र त्यही बेला चाहिँ सङ्कटकाल लम्ब्याउने र नलम्ब्याउने भन्ने विषयमा पार्टी केन्द्र समितिको बैठक बस्यो र पार्टीले सङ्कटकाल नलम्ब्याउने निर्देशन पार्टीले दियो र त्यसपछि चाहिँ लगत्तै त्यही विषयमा त्यसको भोलिपल्टै शेरबहादुर प्रधानमन्त्री हुन्थ्यो, उहाँले चाहिँ संसद नै विघटन गरिदिनु भयो। डाक्टर साहबले अघि जोड्नुभयो दिल्लीमा कि त्यस पछाडि त्यो अब अलि माओवादीसँगको शान्ति प्रक्रियाका सन्दर्भमा गिरिजाऊकै निर्देश अनुसार डाक्टर साहबहरू दिल्लीमै हुनुहुन्थ्यो र कता कता यो घटनाक्रमहरूलाई अहिले विश्लेषण गर्दाखेरि कतै त्यसबेलाको शान्ति प्रक्रिया भनौँ, त्यसबेला माओवादीलाई त्यो संविधान अन्तर्गत नै ल्याउनु, त्यसबेलाको 47 को संविधान अन्तर्गत नै ल्याउनका लागि जो प्रयास गिरिजाप्रसाद कोइरालाले गर्नुभएको थियो त्यसलाई बाधा पुर्याउने काम त नेपाली कङ्ग्रेस पार्टी भित्रैबाट भयो र कता कता त्यसबेला चाहिँ संसद विघटनको कुरोलाई लिएर राजाकै निर्देशनमा, त्यसबेलाको तत्कालीन राजा ज्ञानेन्द्रकै निर्देशनमा संसद विघटन गरिएको भन्ने खालका पनि टिक्का टिप्पणीहरू हुने गर्छन्। यसबारेमा पनि डाक्टर साहबले अलिकति क्लियर गरिदिनु भए हुन्थ्यो कि भन्ने मात्र हो मेरो जिज्ञासा। होइन, यो कुरा त अहिले ह्यान्डसाइडबाट हेर्दाखेरि त्यो बेला त मलाई लागेको थिएन होइन। तर अहिले मलाई के लाग्छ भने हामीहरू त ओपन मान्छे हो नि त, माने गोविन्दराज जोशी म हामीलाई त पठाउनु भएको गिरिजाऊले होइन। त्यो कुरा राजालाई नपुगेको भन्ने कुरा पनि म मान्दिनँ। राजालाई पनि थाहा हुन सक्छ त्यो कुरा, किनभने गिरिजाऊको हरेक एक्टिभिटिजलाई त शेरबाजीको सरकारले पनि नियालिरख्या होला, राजाले पनि नियालिरख्या होला होइन गिरिजाऊको एक्टिभिटिजलाई। हजुर, त्यो एक्टिभिटिजको हामी त एउटा पात्र मात्रै थियौँ नि त होइन। र यो बेसिक कुरा चाहिँ नि के थियो भने गिरिजाबाबुलाई असफल देखाउने होइन र राजा शेरबाजीले त भन्नै भएको छ त गोर्खाको राजाले मलाई न्याय दियो भनेर। हजुर, यो सबै घटनाहरू त छँदै, त्यो त अहिले आउला नि त, कुनै न कुनै दिन त यी कुराहरू त आउला नि त भनेकै हो त उहाँले होइन। र जुन बेला पार्टी विभाजन हुँदै थियो त्यो बेला शेरबाजीसित धेरै एक राउन्ड होइन, सेभरल राउन्ड्स अफ डिस्कसन त मैले पनि गरेको छु गिरिजाऊको बिहा। त्यो कुरा त अहिले गर्ने कुरा भएन होइन, किनभने यो सन्दर्भै भएन। यो धेरै माने त्यसपछि गिरिजाऊ दिक्क भएर तपाईँलाई सम्झना होला, तपाईँ त त्यो बेला तरुण दलको अध्यक्ष हुनुहुन्थ्यो क्यारे होइन, नेपाली काङ्ग्रेसको तरुण दलको अध्यक्ष हुनुहुन्थ्यो। त्यो बेला तपाईँको धेरै घटनाहरू घटेका छन्, त्यसमा नेसनल इन्टरनेसनल धेरै इस्युजहरू होला। त्यसमा पात्र गिरिजाऊ प्रसाद कोइराला मात्रै पात्र होइन कि शेरबाजी पनि पात्र हुनुहुन्थ्यो भन्ने कुरामा दुईमत छैन। राजा र शेरबाजीको मिलोमितो थियो भन्ने कुरामा पनि दुईमत छैन। अरू कोही थिए कि भन्ने कुरा मात्रै हो। धन्यवाद शेखर दा। अहिले भर्खरै हाम्रो वसन्त भट्टराई देखिनु भएको थियो विराटनगरबाट। वसन्त दाइ, कसैको अरू लोकप्रिय के छ? हाम्रो युवा अधिवक्ता हुनुहुन्छ जगतजी, म केही राखौँ? राखौँ न। सबैजना शेखर दा, जय नेपाल सबैजना। मैले त धेरै स्मरणहरू शेखर दाको कुराबाट गिरिजाऊसँग हामी सधैँ काम गर्दै गर्दा
बालुवाटार सिंहदरबारदेखि पार्टीका हरेक एक्टिभिटीमा लगभग देशका 70वटा जस्तो जिल्लाहरूमा हामी धेरैचोटि पुगिरहेका हुन्छौँ। गिरिजाबाबुको काम गर्ने शैलीदेखि लिएर कुरा गर्ने शैली शेखर दाले एउटा राम्रो एउटा ऊ पनि गर्नुभयो। हामीलाई धेरै कुरालाई त्यो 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 परिप्रेक्ष्यमा पुगेको अनुभव भयो। असाध्यै राम्रो ऊ खालको थियो। अब यो हुन त सन्दर्भ अहिले हामी ऐतिहासिक हिसाबले त्यसलाई जोड्दैछौँ। हामी सबै युवा कार्यकर्ताहरूको अहिलेको हुटुटी भनेको अब यो 3वटा जनक्रान्ति गरेको गौरवशाली इतिहास बोकेको पार्टी प्रजातान्त्रिक समाजवादी ऊ भएको पार्टी अहिले आफ्नो अधिवेशनको नीति सार्दा सार्दा अब यो कहिलेसम्म हुने हो कि नहुने हो यस्तो स्थितिमा हामी पुगिसकेका छौँ। मैले अलिकति यो पछिल्लो सन्दर्भ किन जोडेँ भने गर्दा अब अलिकति सबै साथीहरू कार्यकर्ताहरू पिपुलले अलिकति हेरिरहेका छन् तपाईँहरूप्रति स्पेसल्ली। तपाईँहरूले पनि अब सबै कुराहरू बुझिसक्नु भएको छ। देशका कुना कुनामा तपाईँहरू पुगिसक्नु भएको छ। सब कार्यकर्ताको पीडा अप्ठ्यारा सबै कुरा बुझिसक्नु भएको छ। मुलुकले आज फेस गरिरहेको अघि दिनेश दाइले भने जस्तै परराष्ट्र नीतिमा समस्या छ। हरेक इस्युजमा अहिले अप्ठ्यारोमा परिरहेको छ। पार्टी पनि समस्यामा छ। पार्टी समस्यामा पर्दै गर्दा देश पनि समस्यामा परेर गइरहेको छ। यसलाई निकास दिने गरी अब सबैले हेरेको आशा गरेको भरोसा गरेको तपाईँहरूले अब कसरी चाहिँ आफू पनि पार्टीलाई पनि उ गर्ने र एउटा खालको स्थितिमा लिएर जाने अलिकति सबै युवाहरूले भरोसा गर्न सक्ने पार्टी पनि बनाउने र मुलुकलाई पनि त्यतातिर जाने खालको चाहिँ के कसरी उस गरिरहनु भएको छ। कहिलेसम्म त्यो हामीले तपाईँहरूको नेतृत्व अथवा क्लियरिटी अफ गरेर महाधिवेशन लिएर दिशानिर्देश गर्न सक्छ भन्ने आशा र भरोसा कहिलेसम्म कसरी प्राप्त गर्न सकौँला यसमा मेरो अलिकति क्लियर गरिदिनु हुन्थ्यो कि भन्ने अनुरोध गर्दछु। यो अलिकति भिन्दै टपिक भयो होइन, तर यसमा म अलिकति भनिहालौँ। अहिले नेपाली कङ्ग्रेस कञ्चनले जुन कुरा भन्नुभयो कञ्चनजीले त्यो नेपाली कङ्ग्रेसको लागि अत्यन्त महत्त्वपूर्ण विषय बनेको छ अहिले महाधिवेशन। र इन्ट्रेस्टिङ के छ भने नेपाल पहिले मलाई लाग्थ्यो, पहिले भनेको आजको 20 वर्ष पहिले 25 वर्ष पहिले के लाग्थ्यो भने नेपाली कङ्ग्रेसको अधिवेशनमा किन यो विदेशीहरू सबलाई चासो हुन्छ भनेर मलाई लाग्थ्यो। तर आजकल सोच्छु किन भन्दाखेरि डेमोक्रेसी त यो नेपाली कङ्ग्रेसले मात्रै बचाउन सक्दो रहेछ। र नेपाली कङ्ग्रेसले केही गरेन भने पनि गलत काम चाहिँ नै गरेर हिँड्दैन रहेछ। त्यसकारण बच्छ नेपाली कङ्ग्रेसले देशलाई चाहिँ बचाउँछ र अन्तर्राष्ट्रिय उसलाई पनि ठिक राख्छ भन्ने रहेछ। तर अहिले यतातिर आएर म के देखिराखेको छु भने अन्तर्राष्ट्रिय समुदाय पनि हामीहरूसित नेपाली कङ्ग्रेससित पनि र नेपालसितै उनीहरू विरक्तिएको हो कि जस्तो मलाई आभास हुन्छ, कहिलेकाहीँ फिल हुन्छ। उनीहरूसित कुरा गरिन्छ नि, दुईटै छिमेकीहरूसित कुरा हुन्छ, तपाईँको अरू मुलुकहरूसित कुरा हुन्छ होइन। 3-4वटा मुलुक त एकदमै इम्पोर्टेन्ट छ नेपालको लागि। दुईटा छिमेकी भए, युके भयो, अमेरिका भयो, युरोप EU भयो, यो 4-5वटा त एकदमै इम्पोर्टेन्ट भयो। उनीहरूसित कुरा गर्दाखेरि मलाई लाग्छ कि हामी के थियौँ र हामी कहाँ छौँ र कसरी हामी स्खलनतिर गइरहेका छौँ भन्ने देखिँदो रहेछ। उनीहरूको कुराबाट झल्किन्छ, मलाई आजकल त्यो आभास भइरहेको छ। त्यसलाई फर्काउनको लागि पनि हामीहरूले 14औं महाधिवेशन, अब समय भन्ने के भन्ने, अब समय त यो ऊ छ 19 गतेसम्म भएन भने त के हुन्छ पार्टी भनेर सबैलाई चिन्ता छ। तपाईँहरूलाई पनि चिन्ता छ, हामीलाई पनि चिन्ता छ, सबै हाम्रो पार्टी सभापतिलाई पनि चिन्ता छ, सबैलाई छ, त्यो स्वाभाविक हो। तर गर्ने कसरी त्यसमा अहिले आजको दिन हेर्नुहोस् बडा इन्ट्रेस्टिङ छ। आज 25 कति गते भइसक्यो, आज 27 गते भयो। क्रियाशील छानबिन समितिले हुन त 30 गतेसम्म हामी दिन्छौँ भनेर भनेको छ। दिन सक्यो भने केही उपलब्धि हुन सक्छ, किनभने 12 गतेदेखि हामीहरूको अधिवेशन भनेको छ। ओडाको अधिवेशन नभइकन कुनै अधिवेशन हुँदैन। अनि त्यसको ठिक 1 महिनापछि तपाईँको नेपाली कङ्ग्रेसको महाधिवेशन छ।
र आजसम्म तपाईहरुले मलाई सोध्नुभयो भने के तयारी गर्नुभएको छ भनेर भन्नुभयो भने जिरो, कुनै तयारी छैन। तपाईहरु सबैलाई थाहा होला, यहाँ सुन्ने साथीहरुलाई थाहा होला, नेपाली कांग्रेसको अधिवेशन हुँदाखेरि व्यवस्थापनको तयारीदेखि लिएर हरेक कुराको तयारी हामी गर्थ्यौं। हामीले केन्द्रीय समितिमा राख्यौं मोडालिटिज, एसओटी अर्को चेन्ज गरौं। बाढी पहिरोको बेला छ, मान्छे काठमाडौँ आउन सक्दैनन्, जिल्ला जिल्लामा गरौं, सुनवाई भएन। आजसम्म सुनवाई भएको छैन। नेपाली कांग्रेसको विधान यति कम्प्लिकेटेड बनाएको छ, कम्प्लिकेटेड भन्छु अब त म, नेपालको जनसंख्या, वार्डको जनसंख्यामा कुन कुन जात जातिको माने बसोबास छ त्यो हिसाबले संख्या निर्धारण हुन्छ क्षेत्रीय प्रतिनिधि। सरकारसित छँदै छैन रहेछ, त्यो धारा निलम्बन गर्नु पर्यो। त्यो बेला हामीले भनेको नेपाली कांग्रेसको उसमा जाउँ, हामी नेपाली कांग्रेसको क्रियाशीलहरूको मध्येबाट गरौँ। त्यसमा कति जनजाति छन्, कति आदिवासी छन्, कति थारू होलान्, कति मुस्लिम होलान्, खसारे होलान्, जे छन् तिनीहरुबाट गरौँ भनेको भन्यौं हामीले। सुनवाई भएन, अब फस्यौं। हिजो म हेडलाइनरमा इन्टरभ्यू दिँदै थिएँ, एकजना कसैले सोध्नुभयो मलाई, तपाईहरु 12 गतेदेखि वडाको निर्वाचन गर्ने भन्नुहुन्छ, निर्वाचन निर्देशिका खै तपाईहरुको भनेर भन्नु। मलाई सोध्नुभयो इन्टरभ्यूमा, यस्तै उसमा। दोस्रो कुरा, 12 गतेको दिन 6743 वटा वार्ड छ नेपालमा, त्यहाँ मान्छे खटाउनु पर्छ। डिएलएले मात्रै पुग्दैन, शिक्षकहरु पनि चाहिन्छ। अहिलेको बेला, यो कोभिडको बेलामा, यो बाढी पीडितको बेलामा सम्भव छ? कसरी गर्ने हो भन्ने कुरा कहीं कतै छलफल भएको मलाई थाहा छैन। पदाधिकारी बैठकहरुमा उहाँहरु अहिले आजको दिन पनि हेर्नुस्, भन्नुपर्ने बेला आएको छ। अब तपाईहरुले आजको दिन पनि समायोजनको प्रक्रिया सुरु गरिरहनु भएको छ। बोगस भोट्स भन्छु म त्यसलाई, बोगस फेक भोट्सहरु जित्नको लागि। 70 जिल्लामा विभिन्न पार्टीबाट प्रवेश गरेको भनेर 4000 मानिसलाई लिनुपर्छ भनेर अड्डी लिइरहनु भएको छ हाम्रा नेतृत्वहरु। हामीले मानिरहेका छैनौं, स्वीकार्दैनौं, यो फेक भोट हो भनेर भनिरहेका छौं। तर डाडु पनि उहाँहरुसित छ, त्यही पनि हामी लडिरहेका छौं, फाइट गरिरहेका छौं। बोगस भोटले जितेर जसरी सरकारले सत्ता कब्जा गरेर बसेको छ, पार्टी कब्जा गरेर अगाडि बढ्ने उद्देश्यले अगाडि बढिरहनु भएको छ। त्यसमा अब मलाई उ छैन भन्नलाई, यो भइरहेको छ। त्यही पनि हामी लड्न तयार छौं, भिड्न तयार छौं। तर बोगस भोटबाट त लड्न सक्नुहुन्न नि, त्यो समस्या हुन्छ बोगस भोटबाट लड्दाखेरि। नेपाली कांग्रेसको विधान अनुसार त चलेकै छैन। आजको दिन पनि त्यो नीति प्रतिष्ठान छ नि हाम्रो, अनुसन्धान प्रतिष्ठान र विभिन्न विभागहरु, आजको दिन पनि नोमिनेसनहरु भइरहेको छ। 12 गतेदेखि अधिवेशन छ। यो त कहिले नसुनेको कुरा उहाँहरुले गर्दै हुनुहुन्छ। अब तपाईहरुलाई त बोले, पार्टीमा त म बोल्दा पनि बोल्दिन यो कुरा, किनभने सुन्ने कसले? तपाईहरुले त लेख्नुहुन्छ, कलम चलाउनुहुन्छ, कतै न कतै बोल्दिनुहुन्छ। नेतृत्वले गरिरहनु भएको छ यो कुराहरु, भन्नुस् त। त्यसैले म जहिले पनि भन्छु, जसरी ओलीजीले सत्ता कब्जा गर्न खोज्नु भएको छ, हाम्रो सभापतिजीले पनि पार्टी कब्जा गर्न खोजिरहनु भएको छ। त्यसको लडाईको लागि हामी तयार भएर अगाडि बढिरहेका छौं। यसमा कुनै मलाई दुई मत छैन। यो भएका कुराहरुलाई बताउँदैछु। 100% क्रियाशील दिने भनेको छ, जथाभावी क्रियाशील भरेको छ। माने आफ्नो मान्छे घुसाउनको लागि विजय गजदारजीको पार्टीबाट घुसाएको छ समायोजन भनेर, हामीले काट्यौं। अनि त्यसपछि सुनिल थापाको साइडबाट घुसेको छ। कति ठाउँमा तपाईले चेक गर्ने, कहाँ चेक गर्ने? एकजना मान्छेलाई इन्ट्री गराउनुहुन्छ,
1000 जना क्रियाशील दिएर पठाउनु भएको छ विभिन्न जिल्लामा डडेलधुरैमा 1200 दिएर पठाउनु भएको छ ओडामा पनि नजित्ने मान्छे अहिले केन्द्रीय सदस्य बनाइदिनु भएको छ र तपाईको 1200 क्रियाशील दिएर पठाइदिनु भएको छ के को लागि किन चाहियो त्यस्तो क्याडरहरू बनाएर के गर्ने क्रियाशील बनाएर जो भोटको दिन मात्रै आउँछ र त्यसपछि नेपाली कांग्रेसमा जिन्दगीभर भोट पनि हाल्दैन त्यो अवस्थाबाट हामी गइरहेका छौं र अहिले एउटा सिरियस कुरा के उठिरहेको छ भने नेतृत्वहरुमा उठिरहेको कुरा भन्छु म नामहरु भन्दिन यसमा तपाईहरुलाई के उठिरहेको छ भने अधिवेशन गर्न सकिँदैन सहमतिमा रामचन्द्रजीलाई पनि कुनै पोस्ट दिने सहसभापति या दोस्रो सभापति अनि अरु सिनियर साथीहरुलाई भाइस प्रेसिडेन्ट त्यसपछि तपाईको अरुहरुलाई महामन्त्री अनि 1.5 साल लम्ब्याउने र कमिट के गराउने रे भने शेरबहादुरजीले 1.5 वर्षपछि चाहिँ छोड्दिनु पर्यो भनेर यो त मलाई स्वीकारै हुँदैन अनि यो पनि सुन्छु म शेखरलाई स्वीकार्य नभएर के हुन्छ भनेर शेखर एक्लै छैन शेखरसित मेचीदेखि महाकालीसम्मका मानिसहरू छन् साथीहरू छन् उनीहरूले विरोध जनाउँछन् विरोध गर्छन् जिल्ला जिल्लामा हामी विरोध गर्छौं यो विषयमा केन्द्रमा हामी विरोध गर्छौं तरुण दल 4 जनाले 4 वर्ष चलाए नेविसंघ 9 जनाले चलाए कसले चलाए को नेविसंघको भन्दाखेरि नेविसंघ हैनन् तिनीहरू शेरबहादुरजीका मान्छे हुन्छन् रामचन्द्रजीका मान्छे हुन्छन् शशाङ्कजीका मान्छे हुन्छन् सिटौलाजीका मान्छे हुन्छन् तरुण दल शेरबहादुरजी रामचन्द्रजी खुमबहादुरजी र अर्को कोजी सिटौलाजी का मान्छे हुन्छन् 4 जनाले त्यस्तै नेपाली कांग्रेसलाई पनि बनाउन खोजिरहेका छ अब तपाईहरुको जिम्मेवारी आएको छ तपाईहरुले पनि यसलाई रोक्ने प्रयास गर्नुस् हो हुन नसक्ला 12 गते अलिकति लम्बिन्छ भने लम्ब्याउँ 10-15 दिन 1 महिना लम्बिन्छ भने के फरक पर्दैन तर यसरी नेपाली कांग्रेसलाई समाप्त गर्ने अधिकार कुनै पनि नेतृत्वलाई छैन भन्ने कुरा हामीले बुझ्न जरुरी छ बीपी कोइरालाले बनाएको पार्टीलाई अहिलेको नेतृत्वले पदाधिकारीहरूले जसरी समाप्त गर्न खोज्दै हुन्छ त्यो कदापि हामी दिदैनौं धन्यवाद नमस्कार डाक्टर साहब म सुदर्शन सिगदेल म हाम्रो जगत दाइले चिन्नुहुन्छ अतुल सरले पनि चिन्नुहुन्छ म चाहिँ पत्रकारितामै छु शिक्षा पत्रकार हो म चाहिँ शुभेच्छुक कांग्रेसको शुभेच्छुक हामी कार्यकर्ता भन्न सक्दैनौं किन हामी पत्रकार हो अब मलाई एउटा के लागेको छ भने जस्तो नेपाली कांग्रेसको सन्दर्भमा अहिले एक थरीले के भन्ने गर्छन् भने नेपाली कांग्रेसले एउटा ठूलो र्युमर चाहिँ फैलाइराखेको अवस्था छ जस्तो कि बीपी कोइरालाको पद चाहिँ छोड्यो कांग्रेसले भनेर भन्ने गर्छन् अनि पद किन कसरी छोड्यो भनेर मैले प्रश्न गर्ने गर्छु अनि प्रश्न गर्दाखेरि उनीहरूले के भन्छन् भने संवैधानिक राजतन्त्रले छोड्यो अनि गिरिजाप्रसाद कोइरालाले चाहिँ यो माओवादीहरूलाई चाहिँ अनावश्यक रूपमा चाहिँ ल्याउनु भयो शान्ति प्रक्रियाको नाममा र चाहिँ गणतन्त्र ल्याइयो गणतन्त्र ल्याएपछि कम्युनिस्टहरूको पुच्छर लाएर कांग्रेस लायो त्यसकारण कांग्रेस आफ्नो पहिचानमा रहेन भन्ने खालको एउटा जबरजस्त त्यो कुरो ल्याइएको छ यसलाई चिर्नको लागि यसलाई चाहिँ कांग्रेस यो खालको हो कांग्रेस आफ्नै बाटोमा छ हामी गणतन्त्रमा हुँदाखेरि पनि कांग्रेस आफ्नै बाटोमा छ र आफ्नै पहिचानमा छ भनेर चिराउने त्यसलाई चिर्ने यहाँको एउटा खास भिजन के छ विचार के छ म बताउँदैछु देशभरि मान्छेले सुन्न चाहन्छ त्यो कुरो चाहिँ ल हैन सिद्धजी म बताउँछु एउटा कुरा त के भने हाम्रै साथीहरू नेतृत्वमा बसेका सबै साथीहरूको कुरा गरे मैले नेपाली कांग्रेसका साथीहरू जसले यो कुराहरू गर्दै हुनुहुन्छ नेतृत्वमा भएका साथीहरू पनि उहाँहरू के भन्दै हुनुहुन्छ भने सुशील कोइरालाको नेतृत्वमा संविधान बन्यो भन्नुहुन्छ
अनि सँगसँगै अनि दङ्ग पर्नुहुन्छ, हामीहरूले संविधान बनाएको भनेर भन्नुहुन्छ। अनि सँगसँगै के भन्नुहुन्छ भने गणतन्त्र बिपी कोइरालाको थिएन नि त भनेर भन्नुहुन्छ। त्यो होइन, आज बिपी कोइराला बाँचिरहेको भए गणतन्त्र भन्नुहुन्थ्यो होला। एक होइन, यो त के हो भने तपाईको राजतन्त्र, राजा राज संस्था भनौँ न, म अहिले पनि सम्मान गर्छु उहाँहरूलाई। राज संस्था ठिक ठाउँमा उभिरहेको भए, बसिरहेको भए हामीलाई कुनै अप्ठ्यारै थिएन नि। एक। दोस्रो कुरा, मैले अघि पनि भने 12 बुँदे सम्झौता गर्दाखेरि पनि गिर्जाबाबुले भन्नुभएको छ गणतन्त्र लेख्ने होइन है भने। क्लियर कट इन्स्ट्रक्सन थियो। तेस्रो कुरा, 62-63 को जनआन्दोलन पछि, दोस्रो जनआन्दोलन पछि गिर्जाबाबुले पटक पटक, अन्तिम पटकसम्म पनि, लास्टसम्म पनि के कारणले बेबी किङको कुरा गर्नु, किन भएन बेबी किङ हैन? राजा चाहिने राष्ट्रको प्रतीक हो भन्ने कुरामा डाउट छैन, त्यसमा कुनै शंका छैन। तर प्रजातन्त्र प्रति राजा कहिले पनि आस्थावान भएन। त्यो महेन्द्रको पालामा पनि राजा त्रिभुवन पनि थिएनन्। पावर लिनको लागि मात्र त्रिभुवन नेपाली कांग्रेससित टाँसिया थिए। तर राष्ट्रको निम्ति, राष्ट्रियताको निम्ति त उनीहरूको योगदान छ नि त। राजा त्यसलाई म डिनाइ गर्दिन त्यो कुरालाई। तर प्रजातन्त्र प्रति उनीहरू कहिले पनि भएन। नत्र बिपीलाई 8 वर्ष जेल हाल्नुपर्ने जरुरत थिएन हैन? नेपालको हिस्ट्री नै बदलिन्थ्यो। आज हामी कहाँ पुगिसकेका हुन्थ्यौं होला बिपी, त्यो बेला बिपीले काम गरेको भएर हैन? न त राजा महेन्द्र थिए, न वीरेन्द्र थिए जुन अहिले तपाईँ हामीहरू पुज्छौं खुब, न राजा ज्ञानेन्द्र छन्। प्रजातन्त्रप्रति उनीहरूको लगाव छैन। त हामीहरूको नेपाली कांग्रेसको त के हो भने राष्ट्रियता र प्रजातन्त्र सँगै जानुपर्छ भन्ने थियो नि त। राष्ट्रियतालाई मात्रै बढावा दियो, बिपीले त भन्नुभएको छ राष्ट्रियतालाई मात्रै बढावा दियो भने चाहिँ नि तिमीहरू राजाको पोल्टोमा जान्छौ भनेर कतिवटा लेख लेख्नु भएको छ त बिपीले। प्रजातन्त्र मात्रै भनिराख्यो भने तिमीहरू कुनै अर्कोको पोल्टोमा पर्छौ। त्यसकारण राष्ट्रियता र प्रजातन्त्रलाई सँगै लिएर हिँड भनेर भन्नुभएको हो नि। त्यही कुरालाई गिर्जाबाबुले अपनाएर अगाडि बढ्न खोज्नुभएको, राजालाई पनि डेमोक्रेटाइज गराउन खोज्नुभयो। अन्तिमसम्म पनि उहाँले पार्लियामेन्ट्री डेमोक्रेसी र बेबी किङको कुरा गरेकै हो उहाँले हैन? र हामीहरूले अब गर्व गर्नुपर्छ, यस्तो अब गर्वै गर्नुपर्छ। म त अझ भन्छु संघीयता पनि हामीहरूको होइन भन्छौ नि, हामीहरूले ल्याएको होइन म मान्छु, तर आयो त। त्यसलाई सक्सेस हाम्रै बेलामा आएको त, हाम्रै सुशील कोइरालाको नेतृत्वमा संविधान बने होइन, संघीयता आएको होइन। अब त्यसलाई हामीहरूको कमजोरी भनौँ। हामीहरूले 7 वटा प्रदेशमा, एउटा प्रदेशमा पनि हामीहरूले सरकार बनाउन पाएन। अहिले त कचर पचरले गण्डकीमा बनिगएको हो, अहिलेको छोडिदिनुहोस्। तर नेपाली कांग्रेसको नेतृत्वमा त कहीँ पनि बनेन। सायद नेपाली कांग्रेसकोमा बनेको भए हामी एउटा मोडल भएर देखाइदिन्थ्यौं संघीयता कसरी चल्छ भने, अनि मानिसहरूलाई विश्वास हुन्थ्यो। यहाँ त प्रधानमन्त्रीजीलाई नै विश्वास छैन। प्रधानमन्त्रीजी सिडिओलाई पावर दिँदै हुनुहुन्छ, पुलिस सेन्ट्रलाइज गरिरहनु भएको छ हैन? अनि कसरी एक्सपेक्ट गर्नुहुन्छ तपाईँ संघीयता चल्छ भनेर? प्रदेशको गृहमन्त्रीले हामीसित भनेका छन्, प्रदेशका मुख्यमन्त्रीले हामीलाई भनेका छन् कि प्रधानमन्त्रीजी नै संघीयता चाहनुहुन्न भनेर। त्यसकारण नेपाली कांग्रेसले अपर्च्युनिटी हामीले सिकै गरेन भनौँ न। हामी हार्यौँ त कसै के गर्ने, अब जितेको भए साथ आउँथ्यो होला। त्यसकारण त्यो हीन भावनाले होइन कि हामी गर्छौँ, हामी अब गणतन्त्रलाई पनि सक्सेस बनाउँछौँ। आखिर डाक्टर रामवरण यादव जबसम्म हुनुहुन्थ्यो यो देशको राष्ट्रपति, उहाँले राष्ट्रपति संस्थालाई कहिले पनि आँचाउन दिनु भएन नि। किन दिनु भएन भन्दाखेरि उहाँ नेपाली कांग्रेसको एउटा सिपाही हुनुहुन्थ्यो, त्यसकारण दिनु भएन।
त्यहाँको प्रोडक्ट हुनुहुन्थ्यो र उहाँले मधेसको भए पनि हिमाल पहाड तराई मधेस सबैलाई जोडेर हिँड्नु भएको थियो। अहिले हेर्नुहोस् त राष्ट्रपतिजी राजा जस्तो हिँडेर गरिरहनु भएको छ। अनि जनताले के भन्छन् भन्नुहोस् त। कम्पेयर गरौँ न, हामीले कम्पेयर गर्ने त राष्ट्रपति मात्रै हो अहिले हामीसित, किनभने प्रधानमन्त्री पनि हाम्रो हुनुहुन्न, उहाँ संघीयता चाहँदै चाहनुहुन्न। तपाईको प्रदेशमा हामीहरूको सरकारै छैन, त एउटै कम्पेयर गर्ने त राष्ट्रपति मात्रै हो हामीसित। कम्पेयर गरौँ रामवरण डाक्टर साहब र विद्या भण्डारी, तपाईहरु गर्नुस् न, उसमा फेसबुकमा लिएर हिँड्नुस् त, हेर्नुस् तपाईहरु त्यो एउटा ओपिनियन पोल गरेर हेर्नुस्, तपाईहरु देख्नुहुन्छ के पाउनुहुन्छ। देशलाई बचाउन माओवादीसित लड्नको लागि उहाँले त्यो कटवाल प्रकरणमा उहाँले उ गरेको, इन्टरफेयर गरेको आर्मी, नत्र आर्मी पनि खत्तम हुन्थ्यो भनेर अघि मैले भने नि, मलाई अघि बोल्दाखेरि मैले भनेको छु आर्मीको बारेमा। कटवाललाई राख्नुपर्छ भन्नुभयो नि उहाँले, त्यसरी हेर्नुपर्छ हामीले। त्यसकारण त्यो चिन्ता गर्नुपर्ने होइन, गणतन्त्र पनि रहन्छ, संघीयता पनि रहन्छ। नेपाली कांग्रेसको नेतृत्वले संघीयतालाई अगाडि बढाउँछ, मोडल हामी बनाएर देखाउँछ। ढुक्क भएर बस्नुस् तपाईँ। धन्यवाद। जगत दाइको स्वर सुनिएको छैन, आवाज आएन। धन्यवाद भने मैले। धन्यवाद आदरणीय नेता शेखर कोइरालाज्यू। आज अत्यन्त इतिहासका एकदमै महत्त्वपूर्ण घटनाहरूको बारेमा जानकारी दिनुभएको छ र नेपाली कांग्रेसको अहिलेको अवस्थाको बारेमा जानकारी दिनुभएको छ। यो श्रृङ्खला हामी निरन्तर जारी नै राख्नेछौँ। आजको कार्यक्रममा सहभागी भइदिनु भएकोमा नेता शेखर कोइराला लगायत सम्पूर्ण महानुभावहरूमा धन्यवाद ज्ञापन गर्छौँ। धन्यवाद। नमस्कार। सक्यो? ल थ्याङ्क यू सो मच डाक्टर साहब। ल थ्याङ्क यू है। थ्याङ्क यू डाक्टर साहब। हजुर नमस्कार। ल धेरै राम्रो कार्यक्रम। नमस्कार। थ्याङ्क यू सो मच सबैलाई। रमाइलो भयो, एकदम मजा आयो। जगतजी, अतुल दाई सबैलाई नमस्कार। हस्, थ्याङ्क यू हजुर। नमस्कार हजुर। कस्तो भयो फिडब्याक लिनु होला है तपाईहरुले। हस् हस् हस्। जगत दाइ हजुर लाइभ सकियो क्या र? अब यस्तो कार्यक्रमहरूमा मलाई सम्झिनु होला है, हाम्रो अतुल सरलाई पनि अघि मैले यसो उसमा मेसेन्जरमा चाहिँ